कतिजनाले डिक्सनरी पढ्नुहुन्छ, म पढिरहन्छु डिक्सनरी। अक्सफोर्ड एडभान्स लर्नर्स डिक्सनरीमा चाहिँ सफलताको परिभाषा डेफिनेसन यसरी दिएको छ। चाहना राखेको अथवा लक्ष्य राखेको कुराको प्राप्ति, लोकप्रियता, धन र सामाजिक पद। तपाईले याद गर्नुभयो, चाहना गरेको कुराको प्राप्ति, जे तपाईले चाहना गर्नुभयो त्यो कुरा तपाईले प्राप्त गर्नुभयो। लक्ष्य प्राप्ति, लोकप्रियता, धन अनि सामाजिक पद। यो परिभाषालाई हेर्दाखेरि अब जवान भाइ बहिनीले आफूलाई सोध्नुहोस्, तपाईँ सफल मान्छे हो कि होइन? तपाईले चाहना राखेको कुरा प्राप्त भएको छ, लोकप्रिय हुनुहुन्छ तपाईँ, पपुलर, धन, सामाजिक पद, ठुलो पद पोजिसन छ तपाईसँग। के लाग्छ यो अक्सफोर्ड एडभान्स लर्नर डिक्सनरीमा लेखेको डेफिनेसन परिभाषा अनुसार तपाईले आफूलाई सफल मान्छे जस्तो लाग्छ लाग्दैन? ओके, तपाईको परिवारका सदस्यले के भन्छ तपाईको बारेमा? तपाई सफल मान्छे हो कि हैन? अब तपाईको आफ्नै मनले चाहिँ के भन्छ तपाईको बारेमा? तपाई सफल मान्छे हो कि हैन? संसारले बुझेको सफलता चाहिँ, यो संसारले आजसम्म हामीलाई सिकाउँदै आएको सफलता चाहिँ यो 5 वटा मेन कुरा छ। पहिलो कुरा चाहिँ अघि तपाईले भन्नुभएछ प्रस्पेरिटी। प्रस्पेरिटी भनेको चाहिँ सम्पन्न हुनु, धनी हुनु, धन सम्पत्तिले प्रशस्त हुनु। संसारले बुझेको सफलता यो, पैसा धेरै कमाउनु। उच्च पद, पोजिसन भन्छ त अघि हामीले पढ्यौं, पोजिसन, उच्च पद। तपाईको ठुलो ओहदा छ, ठुलो पदमा तपाई आसीन हुनुहुन्छ भने तपाई सफल मान्छे हो। ख्याति प्राप्त, लोकप्रियता, जसलाई हामी पपुलारिटी भन्छौं, एकदम ख्याति प्राप्त, सबैले उसलाई चिन्छ, वाह गर्छ, उसको बारेमा उसको पछि लाग्न मान्छेले चाहन्छ, लोकप्रिय छ, सबैले मन पराउँछ। सायद त्यो सेलिब्रिटी हुन सक्छ, फिल्म हिरो हिरोइन हुन सक्छ त्यसभित्र। र शक्ति, शक्ति भनेको पावर। अहिलेको पावर चाहिँ कसँग हुन्छ भने प्राय नेताहरूसँग, ठुलो पोस्टमा पुगेको मान्छेसँग त्यो पावर हुन्छ। चाहे त्यो पुलिसको ठुलो मान्छे होस् वा आर्मीको ठुलो मान्छे अथवा नेपालको सरकारी ओहदामा ठुलो मान्छे, त्यो सबै चाहिँ पावर भएको मान्छे, शक्ति भएको मान्छे, जसले जे हुन्छ भन्छ त्यो हुन्छ। हामी सोच्छौँ त्यस्तो मान्छे चाहिँ सफल मान्छे हो। पाँचौं कुरा चाहिँ सुख विलास भनेको चाहिँ प्लेजर। हाम्रो जीवनमा सुख सुविधा आरामको चिजहरू सबै छ। तपाईले संसारमा बजारमा पाउने जति सबै सामान तपाईसँग छ घरमा। चाहे त्यो कम्प्युटर, टेलिभिजनदेखि लिएर चाहिने नचाहिने सबै आरामदायी। मैले एकजना भाइको घरमा गएको थिएँ, उहाँको भाइको घरमा चाहिँ एउटा सोफा मात्रै। उहाँको सोफालाई मैले सोधेँ, भाइ कतिमा किन्नुभयो सोफा? भने 27 लाख मात्रै पर्छ नेपालमा। एउटा सोफा 27 लाख जति परेको छ। उहाँले 26,000 US डलरमा किन्नु भएको छ। अनि त्यो चाहिँ नेपाली कन्भर्ट गर्दा 27 लाख जति पर्दछ एउटा सोफा। अब संसारको दृष्टिले गर्दा हेऱ्यो भने त्यो मान्छे एकदम सफल मान्छे हो, किनकि उसँग 27 लाखको त सोफा मात्रै छ। यहाँ हामी 27 लाख त घर, यो मण्डली त्यो पैसा भए त 2टा मण्डली बनाउँथ्यौँ होला। उसले एउटै सोफामा बसिरहेछ। संसारको दृष्टिले हेऱ्यो भने त त्यो मान्छे सफल मान्छे हो। बुझ्नुभयो भएन? संसारले बुझेको सफलता चाहिँ यो हो। तर प्रियहरू, हामी जवान भाइ पनि हामीले यो कुरा स्पष्ट बुझ्न आवश्यक छ। आज हामी तपाईलाई सफलताको विषयमा कुरा गर्दैछौँ। अमेरिकालाई ध्वस्त पारिरहेको कुनै कुरा छ भने त्यो गरिबीले होइन, तर सम्पन्नताले नै हो। धेरै सम्पन्न हुने चाहना नै अधर्म र अनित्यताको स्रोत हो। धनी मानिसको समस्या उनीहरूको हातमा धन हुनु होइन, तर हृदयमा धन हुनु समस्या हो। अब राम्रो बुझ्नुपर्छ। डाक्टर जेम्स मेरी चाहिँ उनी पास्टर हुन्, लेखक, उनी अमेरिकन लेखक। उनले भनेको चाहिँ अमेरिका आज ध्वस्त हुँदैछ, नैतिक रीतिले ध्वस्त भएर गइरहेको छ। त्यसको एउटै कारण हो, धेरै गरिबीको कारणले होइन, पैसा नभएको कारणले होइन, तर धेरै धन भएको कारणले। अनि मुख्य समस्या चाहिँ के हो भने त धन चाहिँ हातमा हुनु समस्या होइन, धन चाहिँ हृदयमा हुनु चाहिँ समस्या हो। बुझ्नुभयो भने? यो शब्दलाई राम्ररी बुझ्नुहोस् है। संसारको समस्या चाहिँ हातमा धन हुनु समस्या होइन, तर हृदयभित्र धन हुनु चाहिँ समस्या हो। मैले पैसा चाहिँदैन भनेको होइन, चाहिन्छ, तर त्यसलाई हामीले हृदयमा राख्नु चाहिँ हुँदैन। हात र गोजीसम्म राख्दा हुन्छ, पछाडि गोजीसम्म राख्दा हुन्छ त्यसलाई, तर त्यसलाई यता चाहिँ राख्नु हुँदैन। यहाँ राख्यो त्यसले खत्तम बनाउँछ। यसको पावलले के भन्छन्? लामो सेवाकापछि पावलले यसो भने, रुपियाँ पैसाको मोह। सबैले भन्नुहोस् त मोह। कति मान्छेले भन्छ पैसा खराबीको जडा हो। होइन, पैसा खराबीको जडा होइन। कसैलाई पैसा खराबी लाग्छ भने मलाई दिनुहोस्। कसैको गोजीमा पैसा छ त्यो खराबी हो? होइन। पैसा आफै खराबी होइन, पैसाको प्रेम चाहिँ खराबीको जरा हो। द लभ अफ मनी इज द रुट अफ इभिल भन्छ है। पैसाको
पैसा आफै चाहिँ खराबी होइन, तर पैसाप्रतिको हाम्रो हृदय, अघि डाक्टर जेम्स मेरिकले भनेको त्यही नै हो, हातमा पैसा हुनु चाहिँ समस्या होइन, खराबी होइन, तर त्यो पैसालाई हृदयमा राख्नु चाहिँ मेन मुख्य समस्या। यहाँ आग्रह गर्न चाहन्छु जवान भाइ पनि, हामीले बिब्लिकल कुरा यो बुझ्न आवश्यक छ। पैसाको लोभमा परि कोही विश्वासबाट कुमार्गतिर लागे। कता लागे अरे? कुमार्गतिर। विश्वासमा भएकाहरू पनि, विश्वासीहरू पनि भन्नु पर्यो। अहिले पावलले के भन्दैछ? विश्वासबाट कुमार्गतिर लागे भनेको चाहिँ तिनीहरू विश्वासी थिए, तर आज तिनीहरू विश्वासबाट, विश्वासको जीवनबाट कुमार्गतिर, गलत बाटोतिर लागे विश्वासीहरू पनि। किन भन्दा चाहिँ धेरै पीडाले, के को पीडाले? पैसा कमाउने पीडाले तिनीको हृदय घोचेको छ। अर्को बाइबलमा चाहिँ छेडेको छ भन्छ। बुझ्नुभयो न? पैसाको लोभले तिनीको हृदय छेडेको छ। यहाँ चाहिँ अहिलेको बाइबलमा चाहिँ घोचेको छ भनेर लेखेको छ। बुझ्नुभयो होला नि? छेडेको छ, घोचेको छ भनेको चाहिँ यति धेरै त्यो कुराले सताइएको छ। रात दिन उसको फोकस चाहिँ त्यतैतिर छ। यसमा पावलले अझै भन्दछन्, पहिले तिमी 6:17 हामी सबैले पढौँ स्क्रिनमा, हामी सुरु गरौँ। यस संसारको धनीहरूलाई घमण्डी नहुने आज्ञा दियो र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। आशा चाहिँ केमा राखुन् अरे त? परमेश्वर, जसले हामीलाई सबै थोक पनि दिनुहुन्छ, उहाँमाथि हामीले आशा राख्न सकौँ। त्यसकारण पावलले के भन्छ भने चाहिँ संसारका धनीहरूलाई उनले भन्छ कडा आज्ञा देऊ भनेर लेखेको छ। किनकि अनिश्चित धनमा तिनीहरू कहिले पनि आशा नराखौँ, तर हामीलाई सबै थोक दिनुहुने परमेश्वरमाथि हामी आशा राख्न सकौँ। हामी सबैले भन्नुपर्छ आमेन। ओके, अब विश्वका यी अर्बपति बिलिनियर्सहरूले के भनेको रहेछ? एक दुईवटा मैले तपाईँको अगाडि ल्याएको छु। अब हामी पहिलो चाहिँ जोन डी रकफेलर, उनी चाहिँ क्रिस्चियन हुन्। जोन डी रकफेलरले यसो भनेको छ, मैले अरबौँ कमाएँ तर त्यसले ममा कति पनि सन्तुष्टि दिएन। जोन डी रकफेलरले संसारमा 5वटा भन्दा ठुल्ठुलो अस्पतालहरूले बनाए आफ्नै एक्लैले। अमेरिकामा चाहिँ एउटा अस्पताल कम्तीमा पनि नेपालको सरकारको बजेट जतिकै लाग्छ त्यहाँ एउटा अस्पताल बनाउनु। अनि त्यति धेरै पैसा खर्च गरेँ र उनले अन्तमा भने मैले अरबौँ रुपियाँ कमाएँ तापनि ती कुराले मलाई सन्तुष्टि दिएन, खुसी बनाएन। जोन जेकब आस्टर, म संसारको सबैभन्दा दुःखी मान्छे हुँ। उनी अरबपति भएपछि उनले यसो भने, म संसारको सबैभन्दा दुःखी मान्छे हुँ। हेनरी फोर्ड, तपाईँले फोर्ड कम्पनी अहिले काठमाडौँमा थुप्रो फोर्ड गाडी आइराखेको छ। हेनरी फोर्ड हुन् उनका सुरु गर्ने चाहिँ, उनी एक साधारण मेकानिक थिए। अनि उनले यसो भने, म त्यो बेला खुसी थिएँ जब म साधारण मेकानिक थिएँ, तर आज त्यो फोर्ड कम्पनीको मालिक भएकोमा म त्यति खुसी छैन। जति खुसी उनी मेकानिक हुँदा उनी खुसी थिए, तर आज उनी फोर्ड कम्पनीकै मालिक भएर पनि उनी आज त्यति खुसी छैनन्। किन? यसले के कुरा बताउँदैछ भने चाहिँ धनले मात्रै हाम्रो जीवनमा खुसी ल्याउँछ भन्ने छैन। एन्ड्रु कार्गिनले यसो लेख्छन्, अर्बपतिहरू प्राय कमै हाँस्छन्। प्रभुलाई धन्यवाद होस्, तपाईँ र मलाई परमेश्वरले हाँस्ने कारण दिनुभएको छ, तर संसारमा अर्बपतिहरू चाहिँ थोरै हाँस्छन्। ओके, संसारमा अर्बपति भन्दा पनि धनी मान्छेले यसो भनेर लेखेका छन्, अनि उनको नाम चाहिँ सोलोमन थियो। ओके, संसारमा अहिलेसम्म धनीको लिस्टमा यदि तपाईँले बाइबलमा हेर्नु चाहिँ सोलोमन सबैभन्दा इतिहास, इजरायलको इतिहासमा सबैभन्दा धनी मान्छे थिए। उनले यसो भने, मैले ठुला योजनाहरू बनाएँ। रात अक्षरले लेखेको हेर्दै गर्छ स्क्रिनमा ल। मैले ठुला ठुला योजनाहरू बनाएँ, मेरा निम्ति थुप्रै घरहरू बनाएँ, दागबारी लगाएँ, ठुल्ठुला बगैँचाहरू, पार्कहरू बनाएर त्यसभित्र धेरै फल फलाउने वृक्षहरू लगाएँ, पानीका ठुला ठुला जलाशयहरू बनाएँ, थुप्रै कमारी राखेँ, सुन्दर चाँदी अनि सम्पत्ति थुपारेँ, देश देशबाट सुन्दर चाँदी र धन सम्पत्ति थुपारेँ, मनोरञ्जन र गायकहरूको निम्ति स्त्री गृह बनाएँ, आँखाको विलासिताको निम्ति चाहिने सबै कुरा मैले बाँकी राखेन, महँगो दागमा त पिएँ, तर यी सबै परिश्रमका फलहरूले मेरो हृदयलाई आनन्द दियो। यी सबै कुराहरू मैले निरीक्षण गरेँ, तर प्रत्येक कुरा व्यर्थ थियो, बतासलाई खेदेको जस्तो मात्र रहेछ, सूर्यमुनि केही उपलब्धि भएन। संसारका मिलिनियर्सहरूको पनि मिलिनियर्स राजा सोलोमनले, संसारको सबैभन्दा बुद्धिमानी मान्छे सोलोमनले यसो भने, मैले ठुल्ठुला योजनाहरू बनाएँ। हेर्नुहोस् है, एउटा मात्रै योजना होइन, धेरै योजनाहरू, धेरै घरहरू। कतिवटा घर छ सोलोमनको? एउटा रहेछ। धेरै घरहरू बनाए भनेछ। दागको बारीहरू, एउटा मात्रै दागबारी, अङ्गुरको बारी एउटा होइन, कयौँ दागबारी लगाए, ठुल्ठुला बगैँचाहरू बनाए उनले।
पार्कहरू बनाए आफ्नै निम्ति सुख शैलको निम्ति आफ्नो मनोरञ्जनको लागि उनी थुप्रै पार्कहरू बनाए त्यसभित्र फल फलाउने वृक्षहरू लगाए पानीका ठुला ठुला जलाश्रयहरू जलाश्रय भनेको चाहिँ अहिलेको स्विमिङ पुल हो जलाश्रय भनेको चाहिँ स्विमिङ पुल अब अङ्ग्रेजीमा स्विमिङ पुल त ल्याएको छैन तर जलाश्रय ल्याएछ त्यो चाहिँ पुलहरू भनेको चाहिँ स्विमिङ पुल अहिले चाहिँ नुहाउने आफ्नो श्रीमतीसँग नुहाउने ठाउँहरू उसले जलाश्रयहरू एउटा होइन कतिवटा स्विमिङ पुल अहिले यहाँ एउटा स्विमिङ पुल भएको मान्छे त कति धनी हुन्छ होला काठमाडौँमा प्राइभेट स्विमिङ पुल भएको मान्छे थोरै होला तर तपाईँले हेर्नुहोस् सोलोमनले त्यो बेला कति सौ वर्ष अगाडि लगभग 26-27 वर्ष अगाडिको कुरा हामी गर्दैछौँ सोलोमनले त्यो बेला त्यति धेरै जलाश्रय बनाए थुप्रै कमारा कमारीहरू राखे आफ्नो जीवनको लागि सुनचाँदी त उनले कति थुपारे गायिकाहरू स्त्री गृहहरू बनाए स्त्री गृहहरू चाहिँ स्त्रीहरू नाच गान गर्ने रमाइलो गर्ने बेलुका भएपछि त्यस्तो अहिलेको हुन्छ डिस्को भने जस्तै होला तर डिस्को अलिक फरक चाहिँ के भन्दा रहेछ त्यो चाहिँ ठुलो ठुलो प्रोग्राम गर्ने हलहरू उनले बनाए रातभरि गाउने पिउने ठाउँहरू उनले बनाए सबै आफ्नो मानिसको लागि आफ्नो जीवनको लागि उसले भन्छ मैले जीवनमा कुनै कुरा पनि बाँकी राखिन यी सबै कुरा गरेपछि सोलोमनले अन्तिममा यसो भने यी सबै कुरालाई मैले निरीक्षण गरेँ मैले अध्ययन गरेँ स्टडी गरेँ यो सबै धन सम्पत्ति कमाउने कुराहरू यो सबै भौतिक कुराहरू जो उसले आर्जन गर्यो त्यो विषयमा उसले गहिरो अध्ययन गरे अनि अन्तमा सोलोमनले यसो भन्यो यी सबै कुरा त व्यर्थ रहेछ बतासलाई खेदेको जस्तो मात्र रहेछ सबैले दाहिने हात उचाल्नुहोस् त दाहिने हात ओके प्रियहरू बतासलाई पक्र्नुहोस् त जम्मा गर्नुहोस् जति सक्नुहुन्छ जम्मा गर्नुहोस् कोसिस गर्नुहोस् हजुरले कति किलो जति समात्नु भयो हजुर कति हजुरले बतासलाई खेद्नु भने भेट्नुहुन्छ तपाईँ संसारको जहाँ कुनामा गए बतास छ बतासलाई खेदेर हामी कहिले भेटाउँदैनौँ बतासलाई कहिले हामी जम्मा गर्न सक्दैनौँ बतास छैन त त्यसो भए छ त्यो अस्तित्वमा छ त्यो अक्सिजन छ हाम्रो अगाडि तपाईँ र मैले सास लिँदैछौँ नि सास फेर्दै हुन्छ हजुरले है सबैजनाले सास चाहिँ फेर्नु नछोड्नुहोस् है यो 1 घन्टा चाहिँ कम्तीमा फेरिराख्नुहोस् म जानुभन्दा अगाडि सम्म चाहिँ प्रियहरू त्यो सास हामी लिँदैछौँ त्यो हावा त्यो अक्सिजन चाहिँ परमेश्वरले हामीलाई दिनुभयो अनि के अरे सोलोमनले यसो भन्छ संसार यी सबै कुरालाई मैले अध्ययन गरेँ यी सबै कुराहरू अध्ययन गरेँ जीवनमा सम्पत्ति यो सबै सुख विलासको कुराहरू मैले अध्ययन गरेँ यी सबै कुरा मैले उपभोग गरेँ र जीवनमा अहिले अन्तमा आएर सोलोमनले यसो भन्यो यी सबै कुरा त सुनेको पनि व्यर्थ रहेछ एक हितोपदेश पछाडि उपदेशक उनले लेखे उपदेशक मौले के भन्छ भ्यानिटी भ्यानिटी एभ्रिथिङ इज भ्यानिटी अन्डर द सन सूर्यको मुनि सबै कुरा व्यर्थ रहेछ अनि त्यो चाहिँ हावालाई खेदेको जस्तो मात्रै रहेछ तर सोलोमनले अन्तिममा के भने परमप्रभुको भय र आज्ञा पालन नै जीवनमा सर्वोत्कृष्ट रहेछ उपदेशकको पुस्तक सुरु कहाँबाट हुन्छ सबै कुरा व्यर्थबाट हुन्छ अनि उनले 2 अध्यायबाट यो सबै कुरा लेखे अनि उनले यसो भन्छ मैले सबै कुरा पृथ्वीमा अब्जर्भ गरेँ सबै कुरा अध्ययन गरेँ स्टडी गरेँ उनको अब्जर्भेसनबाट के कुरा थाहा भयो अन्ततः सूर्यको मुनि यी सबै बतास त खेदेको जस्तो मात्रै रहेछ सोलोमनले दिएको अन्तिम भाषण हो उपदेशको पुस्तक चाहिँ सोलोमनले ओपन ग्राउन्डमा दिएको ओपन एयरमा दिएको भाषण हो यसकारण एभ्रिथिङ इज भ्यानिटी अन्डर द सन सूर्यको मुनि सबै कुरा व्यर्थ छ संसारको धनी मान्छेले त यसो भने त यसो भन्यो यी सबै कुरा मैले प्राप्त गरेँ र पनि सबै कुरा सूर्यको मुनि व्यर्थ रहेछ प्रभुको आज्ञा पालन र भय नै सबै कुरा ठुलो रहेछ त्यो कुराबाट उनले उपदेश अन्त गरे ओके तपाईँले कहिले चिन्नुहुन्छ युट्युबमा गयो भने तपाईँले उहाँको थुप्रो हजारौँ लाखौँ उहाँको युट्युबमा प्रोग्रामहरू छ रबिन विलियम्स हलिउडका कमेडियन मान्छे बादशाह उनी ख्याति प्राप्त मान्छे हलिउडमा कति पैसा एउटा प्रोग्रामको करोडौँ उनले डलर कमाउँछन् नेपालीहरू त अरबौँ उनले कमाउँछन् धेरै कमाए थुप्रै कमेडी सोहरू उनले गरे वर्ल्ड वाइड उनी पपुलर छन् र केही 63 वर्षको उमेर केही वर्ष अगाडि उनले आत्महत्या गरे कतिले चिन्छ मेन्डी म्याक्रेली उनी चाहिँ एकदम कन्ट्री सिङ्गर भन्छ त्यही बेला एकदम पपुलर सिङ्गर हो एकदम पपुलर सिङ्गर तर उनले 2013 मा आत्महत्या गरे उनले त्योभन्दा अगाडि धेरैचोटि आत्महत्या कोसिस गरेकी थिइन् तर सफल भएनन् 2013 मा चाहिँ जुनेर गोली हानेर आत्महत्या गरे आफूलाई गोली चलाएर तपाईँ दाजु विदेशतिर गोली बन्दुक बोक्नु पाउँछ आफैले आफ्नै पेस्तल लिएर आत्महत्या गरे
कतिले अर्नेस्ट हेमिङवे कलेज पढेर थाहा छ स्कुल कलेज स्कुलमा छैन अर्नेस्ट हेमिङवेको मैले सानो हुँदाखेरि चाहिँ कलेजमा हुँदाखेरि चाहिँ ओल्डन एन्ड सी पढेको थिएँ कलेजमा हुँदाखेरि अर्नेस्ट हेमिङवे चाहिँ नोबेल प्राइज विनर हो शान्ति पुरस्कार पाएको नोबेल प्राइज पाउने मान्छे अहिले नोबेल पुरस्कार पाउने मान्छे संसारमा एकदम पपुलर मान्छे संसारमा सबैभन्दा महँगो प्राइज जो संसारमा दिएको छ त्यो चाहिँ नोबेल प्राइज हो अर्नेस्ट हेमिङवे धेरै वर्षमा आर्मीमा सेवा गरे युरोप गए थुप्रै लडाइँहरू लडे अनि मरिनको रूपमा उनी काम गरे आफ्नो देश फर्केर आए र उनले त्यस पछाडि चाहिँ साहित्य क्षेत्रमा हात हाले र उनले ओल्डन एन्ड सी लेखे अनि उनको साहित्य विधाबाट उनले नोबेल प्राइज पनि जिते तर दुःखको कुरा उनले अन्त राम्रो गरेनन् र उनले आत्महत्या गरे आफ्नै गोलीले आफैलाई उनले हानेर उनी मरे कतिले लुसी गॉर्डनको बारेमा थाहा छ लुसी गॉर्डन ब्रिटिश एक्ट्रेस अनि स्पाइडरम्यान कतिले हेर्नुभयो होला हैन जवानहरु जवानले त हेर्छ स्पाइडरम्यान के हेर्नु भएन स्पाइडरम्यान फिल्म छ अंग्रेजीमा माकुराको जामा बोकेर उडेको देख्नु भयो स्पाइडरम्यान 3 मा उनले खेलिन् हिरोनी हो उनी पपुलर एक्ट्रेस र उनले पनि आत्महत्या गरे यसमा गरे कतिलाई डब्ल्युडब्ल्युएफ मन पर्छ रेस्लिङ क्रिस बोनटको बारेमा कति थाहा छ बेनटको बारेमा र क्रिस बोनट एकदम राम्रो उनी सक्सेसफुल रेस्लर भए पनि उनी जीवनमा एकदम सन्तुष्ट थिएनन् उनी सफलता हात पारे सक्सेस उनको अगाडि थियो तापनि उनले धेरैचोटि आत्महत्या गर्ने कोसिस गरे तर एक दिन उसको श्रीमतीसँग झगडा भयो र क्रिस बेनटले त्यस पछाडि श्रीमतीसँग झगडाको विषय लिएर उनले आत्महत्या गरे स्टेफी रेनको बारेमा तपाईलाई थाहा छ युट्युबमा सबैभन्दा धेरै पपुलर एक्ट्रेस हुनु नि युट्युबमा आउने गरे सबैभन्दा बढी उनले धेरै प्रोग्राम होस्ट गरेकी छिन् र उनले धेरै फिल्महरू खेलिन् र अन्तमा उनले 2017 मा केही एक वर्ष अगाडि मात्रै जुलाई 1 तारिक आत्महत्या गरिन् फुटबल खेल्ने जवान भाइ बहिनीको लागि डेल रबर्टले जस्तै सन्डरल्यान्ड मिडलस्बर्ग जस्तो क्लबमा उनले फुटबल खेले र उनले धेरै पैसा कमाए फुटबल खेल्ने मान्छे तपाईले युरोपियन क्लबहरुमा भयो अथवा इंग्लिश क्लबहरुमा हेर्नुस् तपाईले क्लबमा खेल्ने मान्छेले एकदम धेरै पैसा कमाउँछ तर उनले आत्महत्या गरे ओके माइकल मरिन उनी चाहिँ संसारको सबैभन्दा टप माउन्टेनहरु चढ्ने मान्छे माउन्ट एभरेस्ट पनि उनी चढे संसारको यो माउन्ट एभरेस्ट बाहेक पनि अरु 6 वटा हाईएस्ट माउन्टेनहरु चढेर विश्व कीर्तिमान गरे र उनले अन्तिममा गएर आत्महत्या गरे अनि वीरेन्द्रको बारेमा सबैलाई थाहा छ उनी राजाको छोरा भए अब पोस्टको हिसाबले हेर्दा उनी नेक्स्ट किङ बट ही किल हिज फ्यामिली अनि त्यसपछि उनले आफैले आफ्नो माथि पनि गोली चलाए यसले के कुरा प्रमाणित गर्दैछ सफल संसारमा भएर मात्र हुँदैन पोजिसनले हुँदैन पैसाको के अभाव थियो न पैसाको कतिको अभाव थिएन रबर्ट एनके को बारेमा तपाईँलाई थाहा छ बार्सिलोना र बेनेफिका जस्तो क्लबमा उनी फुटबल खेले र उनले पनि अन्तिममा ट्रेन स्टेसनमा गएर उनले आत्महत्या गरे ओके सिसाको बारेमा त के थाहा होला धेरै उनी फिल्म खेल्नु पाएनन् सुरु गरेको जीवनको करियरको सुरुमा नै 2002 मा नै केही फिल्म खेलेपछि उनले आत्महत्या गरे ओके अलग नेमाङजी मेरो मनपर्ने एक प्रकारको डिरेक्टर पनि हुनुहुन्थ्यो हैन उनले 700 भन्दा बढी क्वालिटी म्युजिक भिडियोहरु बनाए लाइफ उनले जीवनमा धेरै राम्रो गर्न सक्ने मान्छे क्यालिबर भएको मान्छे एकदम मोटिभेसनल पर्सन तर अन्त 2014 मा आज लगभग 4 वर्ष अगाडि उनले आत्महत्या गरे मैले तपाईलाई यो बताएको एउटै कारण हो त्यो चाहिँ के हो जमन भाइ पनि संसारमा हामीलाई पोजिसन भए पनि स्थान भए पनि ठुलो पद भए पनि पैसा भए पनि मान र मर्यादा तपाईले संसारमा हामीले कमाए पनि जबसम्म हामीले बाइबलले सफलता भन्ने कुरा बुझ्दैनौं यी सबै कुराले हामीलाई त्यो सफलताको त्यो डोरीमा हामीलाई झुन्डिरहन कहिले पनि सहायता गर्दैन मैले यो मान्छेहरु जति पनि बताए यी मान्छेहरु इतिहास र संसारमा सबैभन्दा धेरै सफल मान्छेहरु हो र पनि तिनीले आफ्नो जीवनलाई अन्तसम्म राम्ररी डोर्याउन सकेनन् जसरी पावलले भन्छ मैले मेरो लडन त लडेको छु उत्तम लडन त लडे मेरो विश्वास त मैले राम्ररी सिद्ध्याए मेरो दौडलाई मैले सिद्ध्याए मेरो विश्वासलाई मैले बचाइ राखे त्यो प्रकारको परमेश्वर खोज्नुहुन्छ आफ्नो जीवनलाई राम्ररी अन्त गर्ने संसारमा जीवनलाई सुरु गर्ने मान्छेहरु धेरै छन् असल काम सुरु गर्नेहरु संसारमा धेरै छन् तर थोरैले अन्त गर्छ जवान भाइ पनि हामीले त्यो चाहिँ राम्रो अन्त गर्ने मान्छे हुनुपर्छ
क्याम्पस स्विचको डिरेक्टर बिल ब्राइटको मृत्यु हुँदाखेरि चाहिँ मलाई उहाँको मृत्यु सेवामा नेपालमा चाहिँ कार्यक्रम भएको थियो अनि त्यसको जिम्मा मलाई दियो अनि मलाई उहाँबाट फोटो बनाउनु भनेको थियो अनि फोटोमा चाहिँ के लेख्ने भन्ने विषयमा म धेरै घोरेँ अनि अन्तिममा मलाई एउटा शब्द त्यो मेरो मनमा आयो त्यो चाहिँ हि लिभ्ड वेल भनेर LIVED हि लिभ्ड वेल उहाँले राम्ररी जीवन जिएर जानुभयो जवान भाइ पनि यसकारण वी मस्ट लिभ वेल हामीले आफ्नो जीवनलाई राम्ररी जिएर संसारबाट अन्त हुनुपर्छ यी सबै मान्छेहरू जति पनि मैले सक्सेसफुल मान्छेको बारेमा बताएँ सफल मान्छेको बारेमा उनले राम्ररी सुरुवात गरे इतिहासमा उनले नाम दाम सबै कमाए तर तिनीहरूले राम्रो अन्त गर्न सकेनन् सायद आज आलोकजी हामीको बिचमा भएको भए उनले 700 त के 7000 भन्दा बढी म्युजिक भिडियो गर्न सक्दैन त्यति क्यालिबर भएको मान्छे तर he did not finish well जीवनलाई राम्ररी समापन गर्न सकेनन् यसका प्रिय संसारको सफलता संसारबाट देखिने सफलताले हाम्रो जीवनलाई सधैँ बनाइराख्दैन नोबेल पुरस्कार पाउने अर्नेस्ट हेमिङ्वे जस्तो मान्छेले आत्महत्या गरे कति दुःखद कुरा हो नोबेल पुरस्कार पाउने संसारको त्योभन्दा ठुलो अर्को पुरस्कार छैन त्यत्रो ठुलो पुरस्कार पाएर पनि उनले राम्ररी जीवनलाई अन्त गर्न सकेनन् एकदम बाइबलले हामीलाई सिकाएको चाबीहरू जस्तो के हो बिब्लिकल सक्सेस अहिले म तपाईँलाई त्यता गइरहेको छु अहिले मैले तपाईँलाई अघि पढेको कति खण्डमा पढ्यो हामीले उत्पत्तिको 39 अध्याय पढ्यो ओके त्यसलाई पनि तपाईँको बाइबलमा कहीँ न कहीँ कलम के हुन्छ चेपिराख्नुहोस् म बेला बेला त्यस ठाउँमा आउनेछु आवश्यक पऱ्यो भने त्यस खण्डबाट पढ्नेछौँ तर सबै मैले स्क्रिनमा राखेको छु पहिलो कुरा चाहिँ छ सफल मान्छेको जीवनमा हुने चाबी पहिलो चाबी चाहिँ उसको जीवनको पहिलो कदम चाहिँ परमेश्वरसँगको घनिष्ठतामा हिँड्नु है इन्टिमेट रिलेसनसिप विथ गड इन्टिमेसी विथ गड परमेश्वरसँगको सम्बन्ध सबैले भन्छ भने त परमेश्वरसँगको सम्बन्ध त्यो सम्बन्ध मात्र होइन त्यो घनिष्ठ सम्बन्ध त्यो इन्टिमेसी चाहिँ हुनुपर्छ अनि आज मैले तपाईँलाई पढेको खण्ड चाहिँ मैले जीवनमा मलाई मन परे पात्र चाहिँ कसैले मैले चुने भने उहाँ चाहिँ योसेफ हुनुहुन्छ अहिले जोसुवा जेनेरेसनहरू मुभमेन्टहरू आइराखेको छ अनि कतिले सबैलाई जोसुवा मनपर्छ जोसुवा भने जोसुवा क्याम्प जोसुवा कन्फरेन्स राम्रो कुरा मलाई मन पर्छ जोसुवाको पुस्तक चाहिँ विजयको पुस्तक हो है त्यो सबै लडाइँहरूमा परमेश्वरले कसरी विजय दिनु हो भन्ने कुरा जोसुवाको साथसाथै आज हाम्रो पुस्तालाई चाहिएको कुरा चाहिँ योसेफ पुस्ता पनि हो जोसेफ जेनेरेसन जोसेफको जीवनबाट हेर्नुपर्ने कुरा छ जोसेफ चाहिँ परमेश्वरको साथमा हिँड्ने मान्छे थिए प्रमाण के छ त बाइबल यसोमा जाउन छ उत्पत्ति 39 को 2 पद र त्यहाँ तिनको उन्नति भयो हामी सबैले भन्छ आमेन परम प्रभु कसको साथ भन्नु धेरै योसेफको साथमा तपाईले त्यो स्टोरी पढ्नु हो भने चाहिँ तपाईलाई पत्यार पनि लाग्दैन योसेफ अहिले यो 39 अध्यायमा कहाँ छन् पोतिफर भन्ने मान्छेको घरमा उनी दासको रूपमा नोकरको रूपमा पुगेका छन् कसरी उनी त्यहाँ नोकरको रूपमा पुगे इस्माइलीहरूको हातबाट हुँदै उनी त्यहाँ आयो उनको दाजुहरूले योसेफको आफ्नो दाजुभाइले उनलाई बेचेको हामी सबैलाई स्टोरी थाहा छ नि हैन पहिला चाहिँ मारौँ भनेर इनारमा खसालेको सुक्खा इनारमा अनि रुबेलले भन्छ हैन नमारौँ हाम्रो भाइलाई त बरी इस्माइलीहरू आउँदैछ व्यापारीहरू त्यो बाटो बेच्दिउँ भन्छ उसलाई निकालेर बेचे केही पैसा लिएर आफ्नो भाइलाई दाजुभाइले बेचे अनि इस्माइलीले किनेर योसेफको जवान केटालाई किनेर ल्याए बाटोमा आउँदै गर्दाखेरि पोतिफर भन्ने त्यो बेला मिस्रको राजाको अंगरक्षकको कप्तानलाई उनले भेट्छ अनि त्यो बेला दास किनबेचको चलन थियो त्यो कारणले इस्माइलीहरूले पनि पोतिफरको घरमा उनलाई बेचेर उनी अहिले पोतिफर घरमा आइपुगेका छन् उनी के भएका छन् दासको रूपमा उनको जीवनभर उनी दास तपाईलाई थाहा छ दासको कुनै अधिकार हुँदैन दासको कुनै तलब हुँदैन दासले चाहिँ दासलाई चाहेन भने मालिकले फेरि बेच्न सक्छ अर्को मान्छेलाई गाई भैँसी जस्तै हो त्यो बेलाको समयमा अब कल्पना गर्नुहोस् योसेफ दास भएर पोतिफर घरमा आएका छन् तर बाइबलले यसो भन्छ परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो त्यहाँ तिनको उन्नति भयो कहाँ देख्नुहुन्छ उन्नति संसारको पर्सपेक्टिभबाट देयर इज नो एनी सक्सेस संसारको दृष्टिकोणबाट हेर्नुहोस् त सफलता कहाँ छ छैन उनी त अझै ओह्रालोतिर भासिएर गएको देख्छौँ उनको जीवन चाहिँ अझै अधोगतितिर ओह्रालो गएको हामी देख्दछौँ उनी एउटा दासको रूपमा जो आफ्नो जीवनको सबै कुराहरू अब उनको निम्ति कुनै आशा छैन भन्ने हामी देख्दछौँ उनी घरमा फर्केर जान सक्दैनन् किनकि दास भाग्यो भने चाहिँ मारिन्थ्यो दासले घर छोडेर भागेर जानु मिल्दैन थियो यसकारण उनी आफ्नो आमा बुवालाई आफ्नो दाजुभाइलाई फेरि भेट्न सक्ने कुनै पनि सांसारिक तरिकाहरू थिएनन् किनकि उनी प्रवासमा उनी मिश्रमा लगेका थिए संसारको दृष्टिकोणबाट हेरेर जवान भाइ पनि ही डिड नट ह्याभ एनी होप उसँग कुनै आशा थिएन सबै आशाको ढोकाहरू हामीलाई यस्तो लाग्छ बन्द भएको छ तपाईले कुनै मान्छे घरमा सहायता गर्न जानुभयो तपाई जानुस् मसँग मिल्दैन डङ्गे ढोका छोड्दै के हुन्छ
घडङ्गे तपाईँको ढोका छन्थ्यो भने तपाईँले जहाँ आशा राखेर जानुहुन्छ तपाईँको आशा बन्द हुन्छ। योसेफको जीवनको लागि फर्केर जाने कुनै आशा छैन, न पछाडि न अगाडि। तर बाइबलले यसो भन्छ, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। जवान भाइ बहिनी, द्याट इज द बिगेस्ट सक्सेस अफ क्रिस्चियन लाइफ। क्रिस्चियन जीवनको सबभन्दा ठुलो सफलता त्यहीँबाट सुरु हुन्छ, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। अनि त्यहाँ योसेफको उन्नति भयो। बाइबलले यसो भन्दैन योसेफले अब राम्रो राम्रो कोट पायो त्यहाँ पुगेर भनेको होइन। यो जसले दासको मुनि त्यहाँ गएका छन्, उनी जीवनभर उनले मालिकको सेवा गर्नुपर्नेछ। संसारिक दृष्टिकोणले उनको कुनै उन्नति भएको देख्दैन। उनले कुनै ज्याकेट कोटहरू किनेर उनलाई ठुलो पदमा दिएको कुरा पनि होइन। तर परमेश्वर उनको साथमा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यही नै उनको जीवनको सफलता थियो। जवान भाइ बहिनी, यदि तपाईँले प्रभु यीशु ख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भने व्यक्तिले ग्रहण गर्नुभएको छ भने र ख्रिस्टसँग तपाईँको इन्टिमेट रिलेसनसिप घनिष्ठता छ भने तपाईँ सफल मान्छे हो। हालेलुया। यता तपाईँको छिमेकीलाई भन्नुहोस् तपाईँ सफल मान्छे हो। तपाईँ सफल हुनुहुन्छ भन्नुहोस् न, तपाईँ सफल हुनुहुन्छ। प्रियहरू, म चाहिँ सफल मान्छे हो। म चाहिँ सफल मान्छे। संसारले हेर्दा सफल देखे नदेखे पनि मेरो लागि चाहिँ सफल हो। अर्कोले मलाई सफल देख्नु पर्दैन, तर मेरो मनले चाहिँ भन्छ म सफल मान्छे हो। पैसा भएको कारणले होइन नि, यीशु मसँग भएको कारणले। आमेन। बेली ग्रामले के भन्छ भने चाहिँ तपाईँको घरमा बेलुकाको भोजन छ भने चाहिँ तपाईँ धनी मान्छे अरे। आज बेलुकाको लागि चामल छ घरमा, प्रभुलाई धन्यवाद, तपाईँ धनी मान्छे, चिन्ता नगर्नु। मैले एक बोरा किनेर राखेको छु घरमा, धनी मान्छे। 30 किलोको बोरा छ घरमा, अरू 30 दिन जान्छ, म धनी मान्छे। प्रभुलाई धन्यवाद, परमेश्वरले हाम्रो दैनिक खाँचो पुरा गर्नुहुन्छ। अघि तिमोथीमा पढ्यो नि, जसले हामीलाई अनन्तको निम्ति सबै कुरा दिनुहुन्छ, उहाँमाथि हामीले आशा राख्नुपर्छ। सबै थोक हामीलाई सित्तैमा दिनुहुने परमेश्वरमाथिमा आशा राख्छ, हाम्रो धनमा होइन। तपाईँ र म धनी छौँ किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जवान भाइ पनि त्यो पहिलो कदम जीवनको सफलता त्यहीँबाट सुरु हुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ। त्यसले चाहिँ तपाईँलाई जहिले पनि इनर्जी दिन्छ, सामर्थ्य दिन्छ। अहिले प्रधानमन्त्री को हुनुहुन्छ नेपालको? हाम्रो बहिनी भन्नुहुन्छ प्रधानमन्त्री को हुन्छ नेपालको? बाबुराम भट्टराई हो? को हुनुहुन्छ थाहा छैन? थाहा छैन। ओके, हजुर केपी ओली, केपी शर्मा ओली, कृष्ण प्रसाद ओली, केपी ओली हाम्रो गाउँले उता भनौँ छिमेकी। केपी ओलीले आएर हजुरलाई भन्यो के चिन्ता गर्नुहुन्छ, म छु, केही नहुनु, चिन्ता नगर्नु भनेर उहाँलाई भन्नु के हुन्छ? उहाँ कम्ती खुसी हुँदैन पक्कै पनि। तपाईँलाई आएर केपी शर्मा ओली नेपालको प्रधानमन्त्रीले तपाईँ नडराउनुहोस्, म तपाईँको साथमा छु, केही पऱ्यो मलाई फोन गर्नु होला, फोन नम्बर दियो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको जीवनमा यस्तो इनर्जी हुन्छ कि मेरो साथमा तपाईँ के कुरा गर्नुहुन्छ, केपी ओली पो छ त मलाई फोन गर्नु। तपाईँको जीवनको लागि त्यो इनर्जी हुन्छ, बुझ्नुहुन्छ? जसुकै परिस्थिति आयो तपाईँ जहिले गर्व साथ भन्नुहुन्छ, मेरो साथमा त केपी ओली पो छ त, नेपालको प्रधानमन्त्रीले मलाई अस्ति फोन गर्नुभयो। तपाईँको जीवनको लागि त्यो इनर्जी हो। प्रिय परमेश्वर मेरो साथमा हुनुहुन्छ। स्वर्ग र पृथ्वी बनाउनु हुने, हामी केपी शर्मा ओलीलाई बनाउनु हुने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि त्यो परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद। यसकारण परमेश्वरको वचनले भन्छ योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो अनि योसेफ सफल भएर गइरहेको थियो। नेपालीमा चाहिँ सफल भन्ने देख्दैन, हेर्नुहोस्, द लर्ड वाज विथ जोसेफ एन्ड सो द्याट ही प्रस्पर। अनि परमेश्वरले उन्नति गराउनु भयो, सफलता दिँदै हुनुहुन्थ्यो। तर संसारिक दृष्टिकोणले योसेफ सफल भएको देख्दैन, तर भित्री रूपमा योसेफलाई परमेश्वरले सफल बनाउँदै हुनुहुन्छ। जवान भाइ बहिनी, तपाईँले कहिले आफूलाई नभन्नु म असफल मान्छे भनेर। मेरो आमाले पनि छोड्यो, बाउले पनि छोड्यो, कतिजना आमा बाउ हुनुहुन्न भने पनि तपाईँले कहिले पनि जीवनमा त्यस्तो नसोच्नु म असफल मान्छे हो, मलाई बाउले वास्ता गर्दैन, आमाले गर्दैन। तर एकजना पिता हुनुहुन्छ स्वर्गमा जसले वास्ता गर्नुहुन्छ, जसले भन्नुभयो म तिमीको पिता हुँ। प्रियहरू, संसारिक आमा बुवा हाम्रो जिम्मेदार व्यक्तिहरूले पनि हामीलाई व्यवस्था गऱ्यौँ, कहिले नसोच्नु तपाईँ एक्लै हुनुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। योसेफको साथमा परमप्रभु हुनुहुन्थ्यो। उनी प्रवासमा थिए, कोही उनको साथी थिएन, हिब्रू भन्ने मान्छे त्यहाँ कोही पनि थिएन, उसको आफ्नो त गाउँको साथी त्यहाँ थिएन। उनी प्रदेशमा काम गर्नु गएको होइन, दुबईमा काम गर्नु जानेहरूको पनि साथी छ। उनी बेलुका बेलुका पार्कमा घुम्नु जान्छ, तर योसेफको त पार्कमा घुम्नुमा जाने मान्छे पनि थिएन, एक्लै थियो उनी। उनको भाषा बोल्ने मान्छे त्यो मिश्रमा कोही पनि थिएन, उनको भाषाको मान्छे बोल्ने मान्छे त्यहाँ थिँदै थिएन, र पनि परमेश्वर उनको साथमा हुनुहुन्थ्यो। अनि यो कुराबाट योसेफ कहिले पनि विचलित भएनन् र उनी परमेश्वरमाथि भरोसा राख्ने मान्छे थिए। उनको जीवनमा सफलता आउँदै थियो, तर त्यो पहिलो खुड्किला चाहिँ परमेश्वरको हृदयबाट आउँदै थियो, परमेश्वर चिन्ने कुराबाट। यसो जवान भाइ पनि प्रभुलाई व्यक्तिगत रूपले ग्रहण गर्नुभएको छैन भने प्रभु ख्रिस्टलाई व्यक्तिगत रूपले ग्रहण गर्नुहोस्।
आफ्नो प्रभु र मुक्तिदाता ग्रहण गर्नुहोस्। कतिजना क्रिस्चियन परिवारमा जन्मनुभयो, क्रिस्चियन परिवारमा जन्मेर तपाईँ क्रिस्चियन हुँदैन। प्रभु येशूलाई व्यक्तिगतले ग्रहण गर्नुपर्छ। म क्रिस्चियन परिवारमा जन्मेको, मेरो बाजे क्रिस्चियन, मेरो बाजे पास्टर, मेरो बाउ पास्टर, म पास्टर, तिन पैसा पास्टर होइन। त्यसले गर्दा चाहिँ म क्रिस्चियन परिवारमा जन्मेँ र म क्रिस्चियन परिवारमा जन्मेर क्रिस्चियन भएको होइन। मैले 1989 मा प्रभु येशूलाई व्यक्तिगतले ग्रहण गरेर बप्तिस्मा लिएर म सेवाकाईमा 90 मा सेवाकाई 1990 मा म क्याम्पस स्विचमा सेवाकाईमा त्यहाँदेखि यता सेवाकाईमा छु। 1990 भने चाहिँ लगभग 28 वर्ष भयो फुल टाइम सेवाकाईमा म निस्केको, प्रचारको रूपमा निस्केको। अनि मेरो छोरालाई अस्ति मैले केही वर्ष अगाडि मैले ग्रहण गराएँ। 14 वर्ष उमेरमा, अनि 16 वर्ष भयो अनि उसलाई बप्तिस्मा दिएँ मैले। किन उसले यसो बुझ्नु हुँदैन, बाउ क्रिस्चियन म पनि क्रिस्चियन हुँदैन, बाउ पास्टर छोरा पास्टर हुँदैन, बाउ पास्टर भएर छोरा क्रिस्चियनले मुक्ति पाउँदैन। उसले व्यक्तिले ग्रहण गर्नुहोस्। उसलाई घुँडा टेकाएर 2 घन्टा बाइबल स्टडी गराएर मैले उसलाई घुँडा टेकाएको। मेरो ससुरालाई पनि सिकाउनु भयो वचन, अनि उनको बाजे पऱ्यो होइन। अनि त्यस पछाडि उसलाई घुँडा टेकाएर ग्रहण गराएर म पापी छु भन्ने कुरोले उसले रियलाइज गर्यो। त्यसपछि उसलाई चाहिँ प्रभु येशूको खाँचो छ भन्ने कुरा बताएर उसले प्रभुलाई ग्रहण गर्यो। अनि ऊ चाहिँ अब अहिले सेवाकाईमै आउने इच्छा छ। अब व्यक्तिगत इन्टिमेसी, घनिष्ठताको सम्बन्ध बिना प्रियहरू सफलता आउँदैन। भौतिक सफलताले त हामीलाई निराशपनतिर जान्छ। तपाईँले याद गर्नुहोस्, तपाईँको हात कतिले सोच्नुहुन्छ मलाई त्यो अमेरिकामा बनेको आइफोन चाहिँ चलाउनु पायो भने त्यो पनि सोच्नुहुन्छ होला। आइफोन तपाईँको हातमा परेको 1 महिना मात्रै होस्, तपाईँलाई त्यो वास्ता लाग्नु छोड्दै जान्छ। कतिजना त आइफोन पाएपछि निन्द्रा पनि लाग्दैन, सपनामा आइफोन हराएको देख्छ, झसङ त्यो तर्साउने किन बोकेर हेर्नु पऱ्यो। सानो ट्याट्या गर्ने बोकेर हेर्नुहोस्, झमेलै खतम। जति ठुलो मोबाइल किन त्यति धेरै टेन्सन, कहीँ गयो कि हराउँछ भन्ने डर, गाडीमा चढ्यो कि त्यसैले तर्साउँछ, खोजाउने झट्ट भेनौँ डुक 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 भयो। कहिले त हार्ट एट्याकै हुन्छ कि जस्तो लाग्छ, कहिले त गाडीमा तर्छ, अबै मेरो त मोबाइल छैन भने घर त गोजीमै त्यही झोलामै हुन्छ, राम्रो हेरेको नहेरेर। कहिले सपनामा जुटुक्क उठ्ने बित्तिकै सिरानीमा हात हाल्छ, बाइबल खोजेको होइन मोबाइल खोजेको, त्यो हराएकै हुन्छ, सपनामा हराएको देखाउँछ। प्रियहरू, यो सबै भौतिक कुरा पाउनुहोस् कि तपाईँलाई बिस्तारै वाक्क लाग्दै जान्छ। पहिला चाहिँ ब्ल्याक एन्ड व्हाइट टेलिभिजन मैले हेरेको, त्यो पनि 8 आना पैसा तिरेर वर्ल्ड कप हेरेको। मलाई लाग्छ 88 तिरको कुरा होला, 88 भेटेको जस्तो लाग्थ्यो मलाई। पहिलोचोटि त्यो पनि ब्ल्याक एन्ड व्हाइट हेरेको टिभी। आम्मा संसार यस्तो पनि बनेछ भने म 3 छक्क भएको। छक्क परेपछि 3 छक्क भन्छ, 3 छक्क भयो नि। म कहाँबाट मान्छे बोल्छ भन्छु, छक्कै पऱ्यो। तर आज त्यो ब्ल्याक एन्ड व्हाइट टेलिभिजन कहाँ पुग्यो? त्यो टेलिभिजन तपाईँको भन्दा पनि राम्रो आज तपाईँको मोबाइलमा छ। विकासले कति ठुलो फड्को मारेर गयो, इतिहासमा कति ठुलो परिवर्तन रूपान्तरण भएर गयो प्रियहरू, जवान भाइ पनि। तर यी सबै कुराले हाम्रो जीवन सन्तुष्टि हुँदैन। आज मोबाइल बोक्नेहरू कहाँ आएको क्या, गोलबेडा जस्तो भइसक्यो, रातभरि पनि यत्तिकै हेरेको छ। अहिलेको जमानाले आकाश उँभो हेर्नु छोडिसक्यो नि, उँभो हेर्नु छोडिसक्यो, उधो हेर्दा नि। मलाई जवानले यसो भन्ने छ, राति अँध्यारोमा आकाशतिर गएर अरे जुन पनि हुँदो रहेछ है आकाशमा मान्छे, किनकि उँभो हेर्ने कहिले फुर्सद नभएर जुन छ भन्ने कुरा पनि बिर्सिन्छ कि भन्ने मलाई डर लागिरहेको छ। जवानलाई तारा जुनहरू आकाशमा छन्, जवान बेला बेला हेर्नु छ है, बेलामा हेर्नुपर्छ। मोबाइल छोडेर पनि कहिले छतमा चढेर आकाशतिर पनि हेर्नुहोस्, किनकि त्यसले जहिले तपाईँलाई परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा देखाउँछ। मोबाइलले चाहिँ परमेश्वर कति महान हुन्छ भने देखाउँदैन। ए साइली भागेछ त है त्यो महिलासँग, त्यस्तै कुरा मात्रै अपलोड गरेरै गर्छ। अनि नेगेटिभिटीहरू थुप्रो छ हाम्रो मोबाइलभित्र, अनि त्यसले कहिलेकाहीँ हामीलाई गाह्रो पनि बनाइरहेको छ। परमेश्वर धन्यवाद होस्, हाम्रो इन्टिमेसी विथ गड, परमेश्वरसँगको सम्बन्ध हाम्रो पहिलो खुर्किला हो। त्योभन्दा ठुलो सफलता जीवनमा अरू केही छैन। यसकारण त अन्तिम आसपले के भने त भन्छ, तिरता दयाको म पढ्नु पर्दैन, तिरता दयाको उनले 25-26 पदमा भने, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र? पृथ्वीमा मैले चाहना गर्ने तपाईँ बाहेक अरू कोही छैन। मेरो तन र मन दुवै विफल होला, तर परमप्रभु मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। अङ्ग्रेजीमा चाहिँ गड इज माई स्ट्रेन्थ एन्ड हि इज माई पोर्सन। मेरो जीवनको अंश, मेरो भाग भनेको प्रभु तपाईँ नै हुनुहुन्छ। यसको जवान भाइ भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने, अनि पावलले के भन्छ, यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने म कसको डर मान्नु? मेरो विरुद्धमा को हुनसक्छ? परमेश्वर मेरो साथमा हुनुहुन्छ। योसेफले त्यही कुरा बुझे र उनी जीवनमा ती सबै परिस्थितिहरूमा पनि, त्यो खाल्डोमा डुबेको अवस्थामा पनि
उनले परमेश्वरलाई भेट्टाउँदछ। तपाईको जीवनको जतिसुकै फ्रस्ट्रेसन निराशपनामा पनि तपाईँ परमेश्वरसँग हिँड्नुहोस्, तपाईँ कहिले पनि निराश बन्नुहुन्न। जीवनको तपाईँ त्यस्तो फ्रस्ट्रेसन हुन्छ, निराशको जीवन तपाईँको जीवनमा आउँछ, आएको छैन भने आउनेवाला छ। म भविष्यवाणी गरेको होइन नि फेरि, तर आउँछ जीवनमा। मैले भन्नु पनि पर्दैन त्यसको लागि। तपाईँको जीवनमा निराशाको समयहरू आउँछ, तपाईँले यस्तो समयमा आउनुहुन्छ, मोडमा आउनुहुन्छ, क्रस रोडमा आउनुहुन्छ, वेयर टु गो, कता जाने तपाईँलाई थाहा हुँदैन, तपाईँ कन्फ्युज हुन्छ जीवनमा। त्यो समयमा पनि स्टिल परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हामी सबैले भन्छ आमेन। ओके, पहिलो कुरा इन्टिमेसी विथ गड। दोस्रो कुरा हामी हेर्नेछौँ इमानदारीताको जीवन। द इन्टिग्रिटी इज भेरी इम्पोर्टेन्ट होइन। मानिसबाट भरोसा गरिएको मान्छे जोसेफ, योसेफलाई तपाईँ इतिहास हेर्नुहुन्छ, हि वाज अराउन्ड 17 years when he entered into the Egypt, है। मिस्र आउँदा लगभग 16-17 वर्षको उमेरमा उनी मिस्र आएका थिए। कतिजना यहाँ 16-17 वर्ष मात्रै हुनुहुन्छ, कतिजना नाम भएको छ। कल्पना गर्नुहोस्, 16-17 वर्षको मान्छेले परमेश्वर बारेमा कहाँबाट सिक्यो? आफ्नो आमाबाट सिके परमेश्वरको कुराहरू। उनी परदेशमा छन्, तर इमानदारीताको कुरा उनले जीवनमा सिकेका छन् बाल्यकालदेखि नै। He was trusted by God, परमेश्वरद्वारा पनि भरोसा गरिएको र मानिसहरूबाट पनि भरोसा गरिएको व्यक्ति थिए। पहिलो कुरा चाहिँ उनी आफ्नो मालिकद्वारा भरोसा गरेको व्यक्ति थिए। इमानदारीताको जीवन उनले प्रष्ट त्यहाँ उनले पहिचान गरेको थिए उनको मालिकको घरमा। आउनुहोस् त 39:6 पद यसो भन्छ, हामी सबैले स्क्रिनमा पढ्नेछौँ। यसैले आफूसँग भएको सबै उनले योसेफको जिम्मामा छोडिदिए। उनले भनेको कसले? पोतिफरले, मिस्रको राजाको अंगरक्षकको कप्तानले। अब तपाईले याद गर्नुहोस्, राजदरबारमा काम गर्ने मान्छे अथवा त्यो सेनाहरूको पनि कप्तान, जसले योसेफ त्यो 16-17 वर्षमा मिस्र आएको केटालाई यति साह्रो भरोसा गरे, आफूसँग भएको सबै कुराको उनले जिम्मा दिए। घरको सबै चाबीहरू त्यो जवान केटालाई दिए। उनको घरमा थुप्रै नोकर चाकरहरू थिए, तर योसेफलाई नै उनले छाने त्यो सबै जिम्मा। यद्यपि योसेफ जवान थिए, योसेफभन्दा परिपक्व थुप्रै नोकर चाकरहरू पोतिफरको घरमा थिए, तर योसेफलाई नै उनले भरोसा गरे। त्यसको कारण छ अहिले। त्यो कारण चाहिँ के भन्छ? योसेफको जीवनमा त्यो इमानदारीता चाहिँ उनले कायम राख्छन्। पोतिफरको घरमा भएको सबै कुराको जिम्मा योसेफले पाए, किनकि उनको जीवन चाहिँ इमानदारीताको जीवन। जवान भाइ पनि तपाईलाई तपाईको आमा बुवाले विश्वास गर्छ कि गर्दैनन्? तपाईको साथीले विश्वास गर्छ गर्नुहुन्न? कि आमा बुवाले तपाईलाई चाबी छोडेर जान दिनुहुन्छ? कि ताला साला सिजो लगाएर जानुहुन्छ? यसले चाहिँ यसले चाहिँ यो गर्छ एउटा घरमा गएर थिए, घरको चाहिँ ड्रगमा फसेको रहेछ। आमाले आफ्नो लुगा फाटा सबै दराजमा हालेर ठुलो जस्तो ताल चलाएको, किनकि सारी बेचेर मान्छ छोरा। किनकि आमाले छोरालाई भरोसा गर्न सक्दैन, किनकि छोराले आफ्नै घरमा पनि त्यो भरोसाको जीवन जिउन सकिँदैन। जवान भाइले तपाईँको आमा बुवाले तपाईँको साथीले के तपाईँलाई भरोसा गर्छ? तपाईँ स्कुलमा कलेजमा हुनुहुन्छ कि तपाईँ क्रिस्चियन हो, यो मान्छे इमानदार छ भन्ने कुरा कि तपाईँका स्कुलका टिचर्सहरूले त्यो कुरा विश्वास गर्छ? मेरो छोरो 11 मा चाहिँ 1 नम्बरले फेल गरेछ। 1 नम्बरले 11 मा 1 नम्बरले चाहिँ पहिलो सेमेस्टरमा 1 नम्बरले फेल गरेछ। रिजल्ट चाहिँ मलाई बोलायो स्कुल टिचर, पास्टरले रिजल्ट दिनुभएको, छोरा फेल भएको रिजल्ट। अनि त्यहाँको सिस्टम रहेछ, सरको घरमा बस्नुपर्ने, बाहिर ग्राउन्डहरू ओपन ग्राउन्डमा, कोठाभित्र होइन। अनि त्यस पछाडि है सरको घरमा बसेँ, सबै अरू टिचरको लाइन छ, अरू सबैको टिचरको पास भयो सबैजना खुसी भयो। म बुवा गएँ, ठ्याक्कै बसेँ, प्रसादी कलेजको कुरा हालेँ। अनि मेरो छोराको रिजल्ट पाएँ, 1 नम्बरले फेल गरेछ। अब के भन्नु भनौँ? छोरा 1 नम्बरले फेल भयो। अनि सरले यसो भन्नुभयो, तपाईँको छोरा कसरी फेल भयो? आई क्यान बिलिभ, म विश्वास गर्नै सक्दैन। तर एउटा कुरा चाहिँ मलाई साह्रो मन पर्छ, तपाईँको छोरा चाहिँ यो कलेजमा सबभन्दा राम्रो विद्यार्थी हो भने। अनि मलाई चाहिँ मेरो छोरा फेल भएकोमा मलाई चाहिँ एकदम खुसी नै लाग्यो। फेल भयो तर क्यारेक्टरमा चाहिँ फेल भएको रहेनछ। हालेलुया। ऊ चाहिँ 1 नम्बरले म्याथ चाहिँ फेल गरेछ, तर क्यारेक्टरमा चाहिँ फेल गरेन रहेछ। राम्रो लाग्यो। तपाईँको छोरा चाहिँ अहिलेसम्म कलेजमा झगडा नगर्ने, सबैसँग मिल्नसार मान्छे तपाईँको छोरा। अनि मेरो छोरालाई गएर मैले सर्टिफिकेट उसको मार्कसिट लगाएर हातमा थमाएको थिएँ, कङ्ग्रेचुलेसन भने। मेरो छोरा मुसुक्क हाँस्यो, उसलाई थाहा छ 1 नम्बर फेल भयो। तर मैले भन्नु हुँदैन उसलाई फेल भयो भनेर डिस्करेज गर्नु हुँदैन। मैले भने तिमीले 1 नम्बरले मात्रै पुगेन रहेछ भने, केही भनेन, कङ्ग्रेचुलेसन भने। त तिमी पास गर्छौ, तिमी गर है, राम्रो पढ्नु तिमी गर्न सक्छौ, चिन्ता नगर्नु, म तिमीलाई भरोसा गर्छु।
अनि पछि रिजल्ट आयो, अन्त्यमा उनी कलेजमा उनी सेकेन्ड टपर भएर आयो कलेजमा लास्ट एज अ होल। अनि उनको ब्याचलरमा पनि अहिले सेकेन्ड टपर भएर उनी निस्क्यो। प्रभुलाई धन्यवाद छ, 1 नम्बर फेल भयो भने मैले गाली गरेँ के हुन्थ्यो, निराश हुन्थ्यो। तर मलाई उसले फेल गरेकोमा कति पनि निराश भएन म। एउटै कुराले हो, सरले भनेको एउटा शब्दले मलाई छोयो, तपाईँको छोराले कसरी फेल गर्यो मलाई थाहा छैन, तर मलाई मनपर्छ तपाईँको छोरा, किन तपाईँको छोराले चाहिँ स्कुलमा चाहिँ कलेजमा चाहिँ साह्रो मिलनसार छ, ऊ साथीसँग एकदम मिलेर बस्छ। अनि त्यो चाहिँ मलाई मन पर्यो। क्यारेक्टर चाहिँ भेरी इम्पोर्टेन्ट, इमान्दारी चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। म यहाँलाई आग्रह गर्न चाहन्छु जवान भाइ बहिनी, त्यो कुरालाई हामीले कहिले गुमाउनु हुँदैन। घरमा होस् वा काम गर्ने ठाउँमा, भविष्यमा तपाईँले काम गर्नु जानुहुन्छ, के काम गर्ने ठाउँमा तपाईँको बोस तपाईँलाई भरोसा गर्न सक्छ। संसारको मान्छेलाई त भरोसा गर्नु गाह्रो छ, यसले नै अफिस डुबाउँछ कि भनेर डराउँछ कतिजना। के तपाईँ काम गर्ने ठाउँको मालिकले अथवा बोसले के तपाईँमाथि भरोसा गर्छ, के तपाईँको साथीले तपाईँलाई भरोसा गर्छ? त्यसको भरोसाको एउटै चाबी चाहिँ यही हो, त्यो चाहिँ इमान्दारी चाहिँ इन्टेग्रिटी चाहिँ एकदम जरुरी छ। इमान्दारिता योसेफमाथि भरोसा गरेको कारण यही हो। लुकामा यसरी लेखेको छ 16:10-11 मा, जो सानो कुरामा इमान्दार छ धेरै कुरामा इमान्दार हुन्छ, जो सानो कुरामा बेइमान हुन्छ धेरै कुरामा बेइमान हुन्छ। यसका यदि तिमीहरू सांसारिक धनमा त इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? प्रभु क्वेसन छ हेर्नुहोस् त, यदि सांसारिक धनमा त हामी इमान्दार भएनौँ भने साँचो धन भनेको अनन्तको धनको निम्ति परमेश्वरको राज्यको लागि परमेश्वरले कसरी हामीलाई त जिम्मा दिनु सक्नुहुन्छ त? जवान भाइ बहिनी, तपाईँ जुन मण्डली जानुहुन्छ त्यो मण्डलीमा तपाईँले त्यो इमान्दारीको जीवन तपाईँले कहिले पनि प्रकट गर्नु भएको छैन भने मण्डलीले कसरी तपाईँलाई जिम्मेवारी सुम्पँदै दिन सक्छ र? कति मान्छेले चाहिँ मण्डलीले मलाई जिम्मा दिएन, मलाई यो ठाउँमा राखेन, त्यो ठाउँमा राखेन भनेर कुरा गर्छन्। तर म तपाईँलाई बताउँछु, संसारको शिक्षा चाहिँ के हो? अधिकार खोसेर ल्याऊ भन्छ। बाइबलले त्यसरी सिकाउँदैन। उसले एउटा हामी क्रान्तिकारी गीत थियो त्यो माओवादी समयमा, उठ उठ नारी अब डर छैन, एउटा मात्र हातले ताली बज्दैन। अनि त्यो गीतको अन्तरा चाहिँ बडा मलाई अचम्म लाग्छ। अब चाहिँ हामीले अधिकार चाहिँ मागेर होइन खोसेर लिनुपर्छ। अनि प्रियहरू, हामी त्यो कुरा सिकाउँदैनौँ। अधिकार खोसेर लिने कुरा होइन, अधिकार सुम्पने कुरा चाहिँ है डेलिगेसन भन्छ नि, तपाईँको जिम्मेवारी तपाईँलाई सुम्पिने कुरा चाहिँ तपाईँको जीवनको इमान्दारिताको कारणले। मण्डलीमा जिउनुहुन्छ तपाईँलाई भरोसा गर्छ, जब तपाईँले परिवारमा इमान्दारीको जीवन जिउनुहुन्छ आमा बुवाले सबै कुराको जिम्मा तपाईँलाई दिएर जान सक्छन्, घर तपाईँलाई छोडेर जान सक्छन्, किनकि तपाईँको इमान्दारिता यहाँ छ। तपाईँले स्कुलमा तपाईँले काम गर्ने ठाउँमा तपाईँलाई मानिसले भरोसा गरेर जान सक्छ। यसो त्यो इमान्दारिता चाहिँ योसेफले कहाँबाट सिक्यो मलाई थाहा छैन, तर एउटै कुरा उसले सिकेको कुरा चाहिँ हि लर्न फ्रम गड, किनकि उसको इन्टिमेसी चाहिँ परमेश्वरसँग थियो, परमेश्वरबाट उसले सिके। तपाईँ यदि परमेश्वरसँग घनिष्ठतामा हिँड्नुभयो भने नि परमेश्वरको क्यारेक्टर तपाईँहरूकोमा सर्दै जान्छ। हामी सबैले भन्छ हामी बाइबलले भन्छ म तिमीलाई दास भन्दिनँ, म तिमीलाई मित्र भन्छु भन्नुभयो यसले होइन। किन? उहाँले सबै कुरा हामीलाई खोल्नु भएको छ। यदि येशू ख्रीष्ट हाम्रो मित्र हुनुहुन्छ भने उहाँको स्वभावहरू पनि हामीमा सर्दै जान्छ। बाइबलले चाहिँ उहाँ हाम्रो पिता पनि हुनुहुन्छ, अनि उहाँ पिता हुनुहुन्छ भने उहाँको स्वभावहरू हामीमा सर्दै जाने कुरा हो। यहाँलाई आग्रह गर्न चाहन्छु जवान भाइ बहिनी, इमान्दारीतालाई तपाईँले कायम राख्नुहोस्। यसरी लेखे जब तपाईँ परमेश्वरप्रति विश्वासयोग्य बन्नुहुन्छ तब तपाईँ आफ्नो पत्नी, पति, आमा बुवा, छोराछोरी, कामदार र मालिकप्रति पनि विश्वासयोग्य बन्नुहुन्छ। यदि तपाईँ परमेश्वरसँग विश्वासयोग्य हुनुहुन्छ भने, इमान्दार हुनुहुन्छ भने तपाईँ आफ्नो आमा बुवाप्रति पनि सहजै इमान्दार बन्नुहुन्छ, किनकि त्यो क्यारेक्टर परमेश्वरबाटको सम्बन्धबाट तपाईँहरूमा बगेर आउँछ। तेस्रो कुरा समय खातिर म जानेछु, तेस्रो सफलताको चाबी चाहिँ हामीले मानिसहरूले हामीमा परमेश्वर देख्नुपर्छ। आमोस 39:3 हामी सबैले पढ्नेछ स्क्रिनमा, सुरु गरौँ। तिनको मालिकले, तिनको परमेश्वरले तिनको साथमा हुनुभएको र त्यसले गरेको सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। सबैले मसँग देखे। पोतिफरले देखे, के देखे भने चाहिँ योसेफको साथमा परमेश्वर हुन्छ भन्ने पोतिफरले देखे। पोतिफर को? मूर्ति पूजा अन्य जाति हो। मिश्रको एउटा अन्य जाति मानिसले फारोको राजा दरबारमा काम गर्ने एउटा शासक कप्तानले यो कुरा अनुभव गर्छ, योसेफको साथमा परमेश्वर हुनुहुन्छ भने देखे। परमेश्वर के उडेर आउनु भएको देखेर उसले के एन्जेल जस्तो, स्वर्गदूत जस्तो यताउता दौडिरहेको देखेको हो होइन, तर उसको लाइफबाट देखेको, योसेफको जीवनबाट। 17 वर्षको केटाले मिश्रलाई परिवर्तन गर्दैछ। 17 वर्षमा पुगेको केटाले मिश्रमा यति ठुलो प्रभाव ल्याउँदैछ। त्यो चाहिँ के हो? त्यहाँको कप्तानले पनि
अंगरक्षक कप्तानले पनि देख्दछ बाइबल यसै अंग्रेजीमा हिज मास्टर सॉ भन्ने छ that the Lord was with him परमेश्वर उनको साथमा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ देखे जवान भाइ बहिनी संसारले तपाईँ र म भित्र भएको येशू ख्रीष्टलाई देख्नुपर्छ हामी सबैले भन्नुपर्छ आमेन हाम्रो साथीले देख्नु चाहिँ क्रिस्चियन हो भने बित्तिकै मान्छेले चिनेको तपाईँ क्रिस्चियन भयो भनेकोमा नडराउनुहोस् त्यो राम्रो कुरा हो ख्रीष्टलाई पछ्याउनेहरू क्रिस्चियनहरू भन्ने त्यो पहिचान छ जो हामीले संसारलाई दिनुपर्छ अनि त्यो चाहिँ योसेफले दिन सके बाइबलले सोच्दछ उनको मालिकले परमेश्वर तिनको साथमा हुनुभएको र परमप्रभुले सबै काममा उनलाई उन्नति गराउनु भएको पनि देखे उन्नति पनि देखे भन्छ त्यो कतिपयले योसेफ चाहिँ उन्नति गरेको चाहिँ अहिले देख्दैन फिजिकल्ली त्यहाँ देखिँदैन तर कसरी योसेफको जीवनमा उन्नति भएको देख्दछ मालिकले किनकि ऊ भित्र परमेश्वर भएको देख्दछ जवान भाइ भने तपाईको स्कुलको साथीले कलेजको साथीले तपाईँ क्रिस्चियन हो भन्ने कुरा देख्नुपर्छ येशू ख्रीष्ट साँच्चै तपाईको भित्र हुनुहुन्छ भन्ने कुरा देख्नुपर्छ त्यो चाहिँ कसरी तपाईँ मेरो जीवनको इमानदारिताको कारणले तपाईँ र मेरो परमेश्वरप्रतिको भय त्यो भक्तिको जीवनबाट संसारले चिन्नेछन् हामी चाहिँ क्रिस्चियनहरू हो भनेर पावल थेसलोनिकामा जाँदाखेरि के भयो त थेसलोनिका मान्छेले के भने संसारलाई उलट पुलट पार्ने मान्छेहरू यता पनि आएछ भन्छ त्यहाँको मान्छेले गवाई दिएर भन्छ संसारलाई बदल्नेहरू यता पनि आएछ जवान भाइ बहिनी परमेश्वर त्यो एस्पेक्ट त्यो आशा तपाईँमा राख्नुहुन्छ आजको पुस्ताको लागि तपाईँको कलेजको लागि तपाईँ स्कुलको लागि तपाईँले काम गर्ने जहाँ ठाउँमा हुनुहुन्छ त्यहाँ तपाईँले क्रिस्चियन गवाईलाई कायम राख्नुहोस् तपाईँको इमानदारिताको कारणले मैले एकजना साथीले हाइड्रोमा काम गर्नुहुन्थ्यो म त हाइड्रोको साधारण मान्छे उहाँको स्टोरी मैले धेरै वर्ष अगाडि सुनेको थिएँ नेपालकै हाइड्रोमा उहाँले काम गर्नुहुन्थ्यो सेक्युरिटी गार्ड उहाँलाई कामबाट निकालिदिएछ एउटा कारणले त्यो हाइड्रोमा एउटा सानो नोट भाँचिएको रहेछ त्यो नोट चाहिँ यदि इन्डियामा किन्यो भने चाहिँ दिल्लीबाट मगायो भने त्यो नोट चाहिँ लगभग 700 जति पर्छ एउटा नोट तर त्यहाँको मान्छेहरूले मिलेर त्यो नोट चाहिँ थाइल्यान्डबाट ल्याउने प्रस्ताव राखे जबकि त्यो 2 दिनमा आइपुग्छ दिल्लीबाट मगायो भने तर थाइल्यान्डमा गयो मन्त्री परिषदको सबै मिटिङ भएर जानुपर्ने भयो अनि अन्तिममा त्यो चाहिँ 7 लाख रुपियाँ पर्यो त्यो पुरै नोटको पैसाको बजेट हेर्नुहोस् त जबकि 700 रुपियाँमा दिल्लीमा 2 दिनमा आउँछ मन्त्री परिषदको सबै कुराबाट प्रोसेसमा जाँदाखेरि त्यो 1.5 वर्ष लाग्यो अरे अब त्यो एउटा हाइड्रोमा एउटा नोट ल्याउनको लागि 1.5 वर्ष लाग्छ किन त्यो सबै प्रोसेसरबाट त्यो सबै कसलाई भेट्नु पर्ने त्यो सबै भेटेर जानु पर्ने जबकि त्यो इन्डियाबाट 700 रुपियाँमा आउँछ अनि उहाँलाई पनि भन्यो तिमीलाई पनि त्यो सबै पैसाको भाग तिम्रोमा पनि पर्छ तिमी यस भन्नुपर्छ भनेर चाहिँ म नमाने कारण अनि मलाई खुसी लाग्यो एउटा क्रिस्चियनले कहिले पनि यस भन्नु सक्दैन पैसा खाटमुनिबाट के अरे टेबल मुनि दिने कुरा अनि मलाई राम्रो लाग्यो बरु काम छोडेको तर हाम्रो क्रिस्चियन गवाई चाहिँ हामीले छोड्नु हुँदैन अनि प्रभुले आज त्यस्तो मान्छेहरू खोज्नुहुन्छ अनि प्रिय संसारको मान्छेले एकदिन देख्नेछन् हामी परमेश्वरका छोराछोरी हौ अनि त्यो चाहिँ तपाईँ र मेरो जीवनबाट संसारको मान्छेले देख्नेछन् चौथोमा छन् चरित्रमा पवित्रता हि वाज टेस्टेड बाई सेक्सुअल टेम्पटेसन है हामी सबैलाई थाहा छ त्यो उनको जाँच चाहिँ कसरी भयो तपाईँलाई थाहा छ नि अनि जोसेफ जवान अवस्थामा थियो जवान भएको कारणले उनको मालिकको पत्नी भनेको को पोतिफरको श्रीमतीले एक दिन तपाईँलाई त्यो घटना थाहा छ सबैलाई थाहा छ पोतिफरको श्रीमतीले आएर योसेफलाई के भन्यो मसँग सुत भन्छ मसँग बस भन्छ मालिक दरबारमा काम गरिएको छ सुरक्षा गर्न गएको छ घरमा कोही नभएको बेला चाहिँ पोतिफरको पत्नीले अब कति उमेर जेठो थियो हामीलाई थाहा छैन पक्कै पनि धेरै अन्तर हुनुपर्छ जवान केटा 18-19 वर्ष केटा योसेफलाई आह्वान गर्छ अपिल गर्छ त्यो चाहिँ मसँग सुत योसेफ हिब्रू केटा जवान एकदम सुन्दर मान्छे बाइबलले त्यसको बारेमा लेख्दा छ उनी एकदम हेर्नमा सुन्दर थिए भन्छ योसेफ जवान भएका सुन्दर हुनु स्वाभाविक कुरा पनि हो र उनको सफलताको साथसाथै उनको जीवनमा जाँच पनि भयो प्रिय जब तपाईँ सफल बन्नुहुन्छ एक दिन तपाईँलाई सबभन्दा पहिलो जाँच चाहिँ यौनबाट आउँछ सेक्सुअल टेम्पटेसन सबैलाई जति मान्छे सफल हुँदै गयो त्यति नै आउने समस्या चाहिँ परीक्षा चाहिँ यौनको परीक्षा दाजुभाइहरू जवान भाइहरू जब सक्सेस तपाईँ हुँदै जानुहुन्छ नि तपाईँलाई धेरै केटीहरूले पनि पछाउँछ राम्रो नराम्रो सबैले पछाउँछ राम्रोले पछाएको त राम्रै हुन्छ तर कतिले तपाईँलाई नराम्रोहरूले पनि पछाउँछ त्यो कुराबाट चाहिँ तपाईँ र मेरो जीवन जाँचिने कुरा हो योसेफ सफल भएर बाइबलमा चाहिँ उन्नति हुँदै गए उनलाई चाहिँ घरको चाबीहरू सबै जिम्मेवारी दियो त्यति मात्र होइन ऊ जाँचिन पनि लागेको छ
अनि त्यो जाँच चाहिँ उनलाई यौनबाट जाँचिएका छन्। अनि मालिकले आएर जबरजस्ती गर्छ, कति प्रयास गर्छ। बाइबलले भन्छ योसेफ मानेन भन्छ। अनि नमानेर के कोसिस गर्यो होला पोतिफरको श्रीमतीले योसेफलाई मनाउनको लागि। सँगै आँखा पनि झिम्कायो होला, योसेफको अगाडि छोटो लुगा लगाएर पनि नाच्यो होला, के गर्यो, गर्नुसम्म सबै गर्यो योसेफलाई आकर्षण गर्नको लागि है। के दिन्छु भन्यो होला, यो दिन्छु भन्यो होला, जुत्ता दिन्छु भन्यो होला, कोट किनिदिन्छु भन्यो होला, त मसँग पछि छ भने म तँलाई चाहिने सबै कुरा दिन्छु भन्यो होला। तर योसेफले बाइबलले भन्छ योसेफ मानेन। नमानेपछि एक दिन पोतिफरको श्रीमतीले के गर्यो, योसेफलाई आक्रमण गर्छ। योसेफ काम गर्दै उसको उसलाई पक्रेर नमानेपछि जबरजस्ती पक्राउन जान्छ। अनि बाइबलले यसो भन्छ उनले जसरी नै योसेफलाई पक्रे, योसेफको लुगा उनकै हातमा छोडेर योसेफ त्यहाँबाट भागे भनेर लेखेको छ। योसेफ चाहिँ त्यो घर छोडेर भागे, नाङ्गै भागे, घर छोडेर। हाफपेन्ट मात्रै थियो होला योसेफको चाहिँ, माथिको लुगा त हङलङै थियो, पोतिफरको हातमा पो, श्रीमतीको हातमा पो छ। कतिले भन्छ डबल एक्सलको लुगा लगाएको थियो क्या योसेफले भन्छ, ठुलो लुगा समात्ने बित्तिकै खोसिएर गइहाल्यो। सायद त्यो बेलाको बटम सिस्टम थिएन होला अहिले भाग्नुको लागि, त्यो हङलङै लुगा लगाएको हुनुपर्छ। दासको त्यति महँगो लुगा पनि थिएन, साधारण यसो ओढेको मात्रै हुनसक्छ। अनि त्यो लुगा चाहिँ उनको हातमा नै राखेर उनी भागेर गए। अङ्ग्रेजीबाट भनाइ चाहिँ हि चुज टु बी नेकेड देन नटी भन्छ नि है। उनले चाहिँ नाङ्गो हुनलाई रोजे, तर उनी चरित्रहीन भएर जिउन रोजेनन्। जवान भाइ पनि त्यो एटिच्युड हामीसँग हुनुपर्छ। उनले नाङ्गो हुनलाई रोजे, तर चरित्र गुमाउन उनले रोजेनन्। योसेफको लागि कसै आमाले देख्ने कुरा पनि भएन। प्रवासमा थिए उनले, यौन सम्बन्ध राखे के हुन्छ र भन्ने खालको कुरा हुनसक्छ। मालिक पनि छैन, कोही पनि छैन, प्रवासमा हो, आमाले देख्ने कुरा आएन। तर एउटै कुरा चाहिँ योसेफलाई थाहा छ, उनी परमेश्वरको सम्बन्धमा हिँड्ने कारणले उनलाई परमेश्वरले चाहिँ देख्नुहुन्छ भन्ने कुरा चाहिँ पूर्ण विश्वास छ। जवान भाइ बहिनी, तपाईँको आमाले कसैले नदेखे पनि तपाईँलाई बनाउनु हुने परमेश्वरले तपाईँहरू मलाई देख्नुहुन्छ। उहाँको नजरबाट हामी कहिले लुक्न सक्दैनौँ। भन्छ 51:3 र 4 दाउले त्यही भन्छ, मैले तपाईँको विरुद्धमा पाप गरेको छु। किनकि परमेश्वरको विरुद्धमा दाउदलाई थाहा छ उनी भाग्न सक्दैनथे। भन्छ यसकारण भन्छ नि म तपाईँको नजरबाट कहाँ लुक्न सक्छु र समुद्र गयो भने तपाईँ त्यहाँ आउनुहुन्छ। जहाँ गए पनि हामी परमेश्वर दृष्टिमा लुक्न सक्दैनौँ। योसेफलाई ठुलो मौका भए पनि तर उनले सम्झौता गरेनन्। जवान भाइ पनि त्यो योसेफको एटिच्युड बोकेर हिँड्नुहोस्। तपाईँ जहाँ पनि जानुहुन्छ तपाईँलाई यौनको परीक्षा आउँछै आउँछ। बुझ्नुभयो भएन? एक दिन हामी 4जना पास्टरहरू थाइल्यान्डमा जाँदैथ्यौँ। ट्याक्सी ड्राइभरले के भन्छ, पास्टर सर दिज आर भेरी गुड लेडी भन्छ। के भन्छ म छक्क पर्छु, कुन लेडी भन्छ त यत्रो केटीहरूको एल्बम बोकेर हिँडिरहेको छ। बेस्या गर्ने केटी हुन्छ तिनीहरूको एल्बम चाहिँ ड्राइभरले बोकेर हिँड्दो रहेछ। यो केटी एकदम राम्रो छ, यति राम्रो छ, म सस्तो छ मिलाइदिन्छु भन्छ। बुझ्नु पास्टरलाई त सबैलाई परीक्षा हाम्रो जीवनको लागि छ। तर एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो यदि परमेश्वरसँग राइट रिलेसनसिप छ भने, परमेश्वर ठिक सम्बन्ध छ भने हामी ती सबै परीक्षाहरूमाथि विजय हुन सक्छौँ। आमेन। किनकि हाम्रो कारणले परमेश्वर हाम्रो साथमा हुनुभएको कारणले गर्दा योसेफ त्यहाँबाट भागे। यसमा बाइबलले यसो भन्छ नयाँ करारमा सबै परीक्षाहरूबाट, शरीरका सबै अभिलाषहरूबाट भाग भन्छ पावलले तिमोथीलाई, जवान तिमोथीलाई शरीरका अभिलाषहरू, जवानीका सबै अभिलाषहरूबाट भाग। जवान भाइ पनि परीक्षा आउँछ, तर हामी परीक्षाबाट के गर्नुपर्छ अरे भाग्नुपर्छ। कहिले पनि नखेल्नुहोस्। सायद फेसबुकमा हुनसक्छ, तपाईँलाई कसैले मन पराउन सक्छ, फेसबुकमा पनि जहिले पनि भन्नुहोस् तपाईँ ती परीक्षाहरूबाट पनि तपाईँहरूको भाग्नुपर्छ। फेसबुकमा कन्ट्याक्ट गर्नु हुँदैन भन्ने कुरा होइन मैले भन्नु चाहिँ, तर यौन सम्बन्ध कुरा हुनसक्छ, रिलेसनसिपको कुरा हुनसक्छ। कति कुराहरू हामी त्यो कुराबाट हामी भाग्नुपर्छ। यदि विश्वासी छैन भने हामीले रिलेसनसिप बन्द गर्नुपर्छ। यदि ऊ प्रभुको घरनाको होइन भने तपाईँले त्यसलाई कतिले चाहिँ प्रोफाइलहरू चेन्ज गरेर फोटो अर्को राखेर गर्छ, तपाईँलाई थाहा छैन। अहिले त्यो सबै पनि गभर्मेन्टले पत्ता लगाउँछ। तपाईँ के च्यानल हेर्नुहुन्छ, मोबाइलमा कहाँ जानुहुन्छ तपाईँलाई थाहा छैन। तपाईँले जहाँ बिल तिर्नुहुन्छ त्यहाँको मान्छेलाई सबै थाहा हुन्छ। तपाईँले को नेटमा जानुभयो, त्यहाँको त्यो इन्टरनेट त्यो तपाईँले एनसेलमा पैसा तिर्नुहुन्छ नि, त्यहाँ त्यो एनसेलको मान्छेलाई सबै थाहा हुन्छ। तपाईँ कुन वेबसाइट हेर्दै हुनुहुन्छ, कहाँ जानुहुन्छ, सबै उसलाई क्लियरली थाहा हुन्छ। तपाईँलाई सोध्नुहुन्छ कसैले दिँदैन, तर उनीहरूलाई सबै थाहा हुन्छ। प्युरिटी इन क्यारेक्टर, हाम्रो चरित्रमा पवित्रता।
अब योसेफले भनेको मनपर्ने शब्द हेर्नुहोस् त 9 पदमा आएर योसेफले के भन्यो पोतिफरको श्रीमतीले जबरजस्ती गरेपछि अन्तिममा योसेफले के भन्यो सबै हामी पढेछौँ मिलेर मैले कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु अब याद गर्नु योसेफले के भन्यो पोतिफरको श्रीमतीलाई मैले कसरी यस्तो घोर दुष्ट सबैले भन्नुहुन्छ घोर दुष्ट कुन दुष्ट भने कुन घोर दुष्ट भनेको यौनको कुरा विवाह नगरी यौन सम्बन्ध राख्ने कुराको अफर आउँदैछ उनलाई प्रस्ताव आउँदैछ अनि योसेफले के भन्छ यस्तो घोर दुष्ट काम मात्रै होइन चाहिँ यौन सम्बन्ध तर घोर दुष्ट पनि छ अनि बाइबलले सोच्छ परमेश्वरको विरुद्धको पाप परमेश्वरको विरुद्धको के अरे पाप यौनको पाप विवाह नगरी यौन सम्बन्ध राख्नु भन्ने कुरा चाहिँ परमेश्वरको विरुद्धको पाप र यो चाहिँ घोर दुष्ट पाप दुष्ट काम एक जवान भाइ पनि मैले भनेको होइन परमेश्वरको वचनले मलाई यही कुरा बोल्नको लागि भन्दै हुन्छ यो चाहिँ दुष्ट काम पनि हो यस्तो प्रिम्यारिटल सेक्सहरू जवान भाइ पनि अलग बसिहाल्नु पर्छ विवाह नगरेसम्म आफ्नो यौनलाई पवित्र राख्नुहोस् त्यसको उदाहरण तपाईँले खोज्दै हुन्छ भने तपाईँ जहिले रेबिकालाई हेर्नु उत्पत्तिको 24 अध्यायमा के भन्छ बाइबलले रेबिका अत्यन्त सुन्दर थिइन् 24 को 16 पदमा रेबिका कस्तो थियो अरे अत्यन्त सुन्दरीको अगाडि अत्यन्त थपाउने के हुन्छ धेरै सुन्दरी तर उनको बाहिरी सुन्दरता मात्र थिएन तर एउटा भित्री सुन्दरता पनि थियो बाइबलले सोच्छ अहिलेसम्म कोही पुरुषसँग उनको सम्बन्ध छैन भन्छ अहिलेसम्म पनि कोही पुरुषसँग उनी सहवास भएकी थिएनन् भन्छ कस्तो राम्रो कुरा कसरी रेबिकाले त्यसरी आफूलाई पवित्र राख्न सकिन् मलाई एउटै विश्वास छ उनलाई थाहा थियो यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो जवान छोरीहरू जवान भाइहरू यदि यो शरीर पवित्र आत्मा मन्दिर हो भन्ने कुरा तपाईँले बुझ्नुभयो भने जीवनको जस्तो सुकै परीक्षा आए पनि तपाईँले आफ्नो जीवनलाई यौनको परीक्षाबाट सधैँ शुद्ध राख्नुहुन्छ हामी सबैले भन्नुहुन्छ आमेन जवान भाइहरू यौनको कुरा यौन परमेश्वरको वरदान हो सेक्स भन्ने बित्तिकै यौन भन्ने बित्तिकै जसले आँखा ठुल्ठुलो बनाउँछ अनि अब सेक्स हामी पास्टरले हेर्नु पुलबाट छाडा बोलेको भन्नुपर्छ सेक्स भन्ने बित्तिकै अपवित्र मुख हुन्छ भन्ने कुरा होइन सेक्स भन्ने बित्तिकै अपवित्र हो ट्याबु हो अश्लील हो भन्ने सोच्नु हुँदैन यौन अश्लील होइन यौन परमेश्वरको वरदान हो तर परमेश्वरले विवाहभित्र मात्र यौनलाई पवित्र राख्नु भएको छ एकछिन ज्याकुनले के भन्छ विवाहको वेदीभित्र विवाहको खाटमा परमेश्वरले यौनलाई पवित्र बनाउनु भएको छ विवाहको वेदीभन्दा बाहिर गएर यौन सम्बन्ध राख्ने कुराले चाहिँ लाज र शरम ल्याउँछ किनकि यहाँ अहिले पढे खण्ड याद गर्नुभयो मैले यस्तो घोर दुष्ट काम कुन काम यौन सम्बन्धको कुरा हो पोतिफरको श्रीमतीलाई योसेफले भनेको यस्तो घोर दुष्ट काम गरेर परमेश्वर विरुद्धमा मैले के पाप गर्नु र परमेश्वर विरुद्धको पाप पनि जवान भाइ भने यसो प्रिम्यारिटल सेक्स विवाह नगरी यौन सम्बन्ध नराख्नु अनि विवाह गरेकाले विवाहभन्दा बाहिर यौन सम्बन्ध नराख्नु पहिलो कुरो 7 अध्याय पावलले भन्छ यौन सम्बन्धी धेरै पाप बढेको हुनाले तिमीहरूको आफ्नै पत्नी होस् भन्छ अनि यौन सम्बन्धी धेरै व्यभिचार बढेको कारणले हरेक स्त्रीको आफ्नै पति होस् बाइबलले भन्छ यौन सम्बन्धको लागि एउटै ठाउँ परमेश्वर राखिदिनु भएछ चाहिँ विवाह हो है यसको विवाहको भित्र मात्र यौनलाई पवित्र राख्नुपर्छ अहिले आशिष प्रले के भन्छ भन्दा चाहिँ संसारमा ठुलो क्रान्ति आउँदैछ त्यो क्रान्ति चाहिँ औद्योगिक क्रान्ति पनि होइन पोलिटिकल क्रान्ति राजनीतिक क्रान्ति पनि होइन आर्थिक क्रान्ति पनि होइन तर यौनको क्रान्ति हो 21औं शताब्दीमा सबभन्दा ठुलो क्रान्ति रेभोल्युसन आउँदैछ त्यो रेभोल्युसन चाहिँ यौनको रेभोल्युसन हो इज नट इन्डस्ट्रियल रेभोल्युसन इज नट पोलिटिकल रेभोल्युसन इज नट इकोनोमिक रेभोल्युसन बट इज सेक्सुअल रेभोल्युसन 21औं शताब्दीको जवानलाई यो पुस्तालाई कुनै कुराले छुन्छ भने त्यो चाहिँ यौनले मात्रै हो बुझ्नुभयो भने यो ठुलो क्रान्ति आउँदैछ संसारभरि अनि यो क्रान्तिले कतिजनालाई ध्वस्त बनाउँछ हामीलाई थाहा छैन यसो जोन बाइबलले यसो भनेको छ संसारमा ठुलो बाढी आउँदैछ त्यो पवित्र आत्माको बाढी पनि होइन जागृतिको बाढी पनि होइन तर ठुलो यौनको बाढी आउँदैछ अनि यो यौनको बाढीलाई रोक्नलाई हामीले ठुलो ड्याम बनाउनु पर्छ ठुलो बाँध बनाउनु पर्छ त्यो बाँध चाहिँ विवाह हो भन्छ जवान भाइ पनि बाइबलले भन्छ यौन सम्बन्ध हुनु स्वाभाविक कुरा इच्छा चाहना हुनु यौनको तृष्णा हुनु स्वाभाविक हो जवान हुँदै गएपछि र त्यसको लागि एउटै ठाउँ परमेश्वर राखिदिनु भएछ त्यो चाहिँ विवाह हो यसो योसेफले विवाहको भन्दा बाहिर गरे यौन सम्बन्ध नराख्ने निर्णय गरे र उनीबाट त्यो घर छोड्नलाई मन्जुर भए तर उनले यौन सम्बन्धलाई तिरस्कार गर्छ अर्को चाहिँ पाँचौं कुरा चाहिँ जेनरस लाइफ उदारताको जीवन योसेफको जीवन चाहिँ उदारताको जीवन दिने जीवन हो तपाईले याद गर्नुहुन्छ उनका दाजुभाइहरू
संसारभरि के भएको त्यो बेला ठुलो अनिकाल परेको थियो। याद गर्नु त स्टोरी। परमेश्वर दर्शन दिएको कुरा योसेफलाई के अरे योसेफले त्यस कुराको अर्थ पनि खोलिदिए। आउन लागेको 7 वर्ष ठुलो अनिकाल त्यो देशमा आइपरेको छ। सारा इजरायलीहरू भोक र नाङ्गोपनबाट अभावबाट गुजिरहेका छन्, खाँचोमा परेका छन्, ठुलो अनिकाल त्यो देशमा भएको छ। त्यो अनिकालमा उनी कसरी मौन बस्न सक्थेन? आफ्नो दाजुभाइहरू संसारमा अनिकाल परेको बेला कसरी उनी चाहिँ धनी भएर पनि उनी सुखचलमा बस्न सक्थेन? तर आफ्नो दाजुभाइको निम्ति अनिकालमा भएकाहरूको लागि उनले केही काम गर्ने निर्णय गरे र उनका दाजुहरूको लागि यसरी लेखेको छ 42 को 25 र 26 पदमा है। 4:222 भनेको त होइन, उत्पत्ति 42 को 25 र 26 पद हामी पढ्नेछौँ। यसरी लेखेको छ, योसेफले उनका दाजुहरूको धोक्राहरूमा अनाज भरिदिए र उनीलाई धोक्राहरूमा चाँदीका सिक्काहरू हालिदिए र उनीहरूको निम्ति बाटोको खाने सामल तुमल पनि दिनु भनी हुकुम गरे। उनका दाजुभाइहरू अनिकालबाट बाँच्नको लागि थोरै भए पनि अन्नको निम्ति तिनीहरू अन्न माग्न आएका थिए अनि योसेफले त्यो अन्न चाहिँ उनीलाई दिएर पठाउँदछ। उनी धनी भएका छन्, आफ्नो दाजुभाइलाई बदला लिँदैनन्। उनी आज धनी भएको कारणले आफूलाई मात्रै धनी उनी सम्झँदैनन्, तर गरिबहरूलाई पनि उनले बिर्सँदैनन्। एउटा हामी मान्छे भएको कारणले अभावमा परेकालाई हामीले सहायता गर्नुपर्छ। जवान भाइ पनि यो कुरा हामीले अहिलेदेखि सिक्नुपर्छ, दिने कुरा अहिलेदेखि सिक्नुपर्छ। खाँचोमा परेकोलाई सहायता गर्ने कुरा हामीले सिक्नुपर्छ। हाम्रो मण्डलीमा होस्, हाम्रो छिमेकमा होस्, जो जो खाँचो छन् तिनीहरूलाई हामीले सक्दो सहायता गर्नुपर्छ। किन स्वर्गमा गर्न नसिक्ने एउटा काम हो। गरिबलाई कहिले स्वर्गमा दिन सकिँदैन। दिनुहुन्छ स्वर्गमा गर्मी त हुँदैन। स्वर्गमा माग्नेर आउँछ, दे दो 10 रुपियाँ दे दो न, बहन 10 रुपियाँ दे दो, 5 रुपियाँ दे दो न, बहुत भोक लगेर आयो। अहिले आउँछ भने हाम्रो हिन्दी बोल्ने साथीहरू आउँछ, साह्रो भोक लागिरहेछ, 10 रुपियाँ देऊ न, स्वर्गमा हुँदैन। यही हो पृथ्वीमा। खाँचो परेकोलाई कहिले दिनु। अनि यो दिने कुरा चाहिँ के हो? जब तपाईँ दिन सुरु गर्नुहुन्छ भने भने यो कुराले एउटा कुरा देखाउँछ, तपाईँ लोभमाथि विजय हुँदै हुनुहुन्छ भन्ने कुरा। दिनुले के अरे त? तपाईँ लोभ गर्ने हृदयबाट विजय हुँदै हुनुहुन्छ। यसो दिने कुरामा कहिले कन्जुस नगर्नु। त्यसले के कुरालाई सहायता गर्छ? तपाईँको लोभमाथि विजय हुनलाई सहायता गर्छ। कि लोभ चाहिँ हामी जन्मदै लिएर आएको। एउटा नानीले खुट्टा टेक्नुभन्दा अगाडि लोभ भन्ने सिक्छ। हेर्नुहोस् त, त्यो 1 वर्षको नानी उभिएर हिँड्नु पनि सक्दैन, पाइला राम्ररी स्थिर हुँदैनन्। 1 वर्षको नानी हिँड्नु सक्छ? हेर्नुहोस् त, उठेर हिँड्नु खोज्छ, ताते गर्नु खोज्छ कि एक दुई पाइला हुने बित्तिकै ऊ लडिहाल्छ। बुझ्नुभयो भएन? तर त्यो नानीको खेलौना गरेर छोइदिनुहोस् त, रिसाउँछौँ, मेरो भन्छौँ। त्यो नानीले खुट्टा टेक्नुभन्दा अगाडि मेरो भन्ने सिक्छ। स्वार्थ र लोभ मान्छेले संसारमा 2 पाइला टेक्नु अगाडि सिक्छ। यसका त्यो लोभबाट विजय हुने एउटा तरिका चाहिँ दिनु। यसो दिनुपर्छ। एउटा बाउले चाहिँ छोरालाई मोमो खानु लागेछ। छोराले मोमो खाँदै गर्दा बाउले यो छोरा कतिको लोभी छ जाँच्नु पर्यो भनेर एउटा मोमो टिपेको थियो अरे, छोराले प्याट्टै हेरेको छ बाउले। नखाउनु बाउ, कस्तो भोक लागिरहेको छ, त्यति पुग्दैन के मलाई। बाउले जाँच्नु मात्रै खोजेको, भोक लागेर बाउले टिपेको त होइन एउटा मोमो, छोरा कस्तो छ भनेर जाँचेको मात्रै। छोरा त लोभी छ, त्यत्रो मोमोले पुग्दैन के मलाई। बाउले त्यो छोराले नबुझेको एउटै कुरा हो। त्यो बाउ जसले उसलाई त्यो होटलमा ल्यायो त्यो बाउ होइन, छोरालाई ल्याउने बुवा नै हो। चाहेको के बाउले अर्को किनिदिनु सक्दैन? सक्नुहुन्छ। तर छोरा यति साह्रो स्वार्थी छ। दाजुभाइ दिदीबहिनी कति हामी तपाईँ र म त्यो छोरा जस्तै छौँ, हामी बाँड्नै चाहँदैनौँ। तर हामीलाई प्रशस्त दिनुहुने पिता कति धनी हुनुहुन्छ, जसले हामीलाई दिनुहुन्छ। यसरी उदारताको जीवन परमेश्वरले खोज्नुहुन्छ। यो कुरा हामीले अहिलेबाट सिक्नुपर्छ। यो कुरा हामीले अहिलेबाट सिक्नुपर्छ। सानैबाट सिक्नुहोस्। दिने कुराहरू हामीले सानैबाट सिक्नुपर्छ। सहायता गर्ने एउटा मौका सम्झनुहोस्। दिने एउटा मौका भनेर सम्झनुहोस्। हिजो बजेको सोलोमनले यसो भन्छ, गरिबलाई दिनु भनेको परमेश्वरलाई के गर्नु अरे? ऋण दिनु जस्तै अरे। गरिबलाई दिनु भनेको परमेश्वरलाई सापटी दिनु जस्तै। उदारताको जीवन। यो अनिकालको समयहरूमा संसारभरि अनिकाल परेको बेला पनि योसेफले आफ्नो प्रशस्त धनलाई जम्मा गरिराख्दैनन्, तर त्यो धनबाट गरिबहरूलाई दिनको निम्ति उनी मन्जुर हुन्छन्। जवान भाइ पनि अभावमा परेको देख्दा हामी एकअर्कालाई सहायता गर्न सकौँ। त्यो चाहिँ सफल मान्छे हो। सफल मान्छे चाहिँ आफ्नो लागि मात्रै जम्मा गर्ने होइन, तर अरूहरूको लागि पनि दिने। दोस्रो कोरिन्थीको 8-9 तपाईँले पढ्नु, 9 6 11 पदसम्म पावलले यसो भन्छ, परमेश्वर तिमीलाई प्रशस्त गरी दिनुहुन्छ। प्रशस्त गरी परमेश्वर के गर्नुहुन्छ अरे? दिनुहुन्छ, ताकि तिमीहरू प्रशस्त गरी दिन सक। हामी किन धनी हुनुपर्छ अरे? दिने हुनको लागि, महँगो गाडी र घर किन्नको लागि होइन।
यदि परमेश्वरले दिनुभयो भने जहिले भन्नु प्रभु म त्यो धन मेरो लागि होइन तर तपाईँको राज्यको लागि चलाउँछु। अस्ति एकजना कोरियन साथीलाई मैले भेटेको थिएँ, तपाईँ कहिले नेपाल आउनु भएको भनेको, ऊ चाहिँ ठुलो एउटा के घर बनाउने ठुलो कम्पनीको मालिक रहेछ। अनि मैले उसलाई सोधेको मान्छे किन नेपाल आउनुहुन्छ भनेको, तपाईँ बिजनेस मान्छे, तपाईँ बिजनेसको विषयमा के विश्वास गर्नुहुन्छ भनेको, परमेश्वरले मलाई जुन बिजनेस दिनुभयो मेरो लागि होइन, यो बिजनेस चाहिँ म प्रभुको राज्यको लागि गरेको। अनि उसले जति कम्पनीमा पैसा कमाउँदो रहेछ संसारभरि गएर मण्डली बनाउँदो रहेछ। मलाई कति खानु छ संसारमा, 80 वर्ष 90 वर्ष बाँच्छु होला, मलाई अलिकति खानेकुराले पुगिहाल्छ। जति यो कम्पनीबाट म पैसा कमाउँछु म संसारभरि गएर मण्डली बनाउँछु। मलाई साह्रो मन पऱ्यो त्यस्तो मान्छे आज परमेश्वरले खोज्नुहुन्छ। मेरो लागि होइन, परमेश्वरले मलाई धनी बनाउनु भयो भने पनि मेरो लागि होइन, तर म अझ प्रशस्त गरेर दिन सकौँ। जवान भाइ पनि तपाईँलाई परमेश्वरले दिन धनी बनाउनु नै छ, त्यही बेला तपाईँले जहिले यो कुरा मनमा राख्नु, यो धनी भएको कारण चाहिँ मेरो लागि होइन तर अरूहरूको लागि सेवा गर्न लाग्यो। पावलले दोस्रो कोरिन्थीको 9:6-11 त्यही कुरा लेख्छ। परमेश्वरले हामीलाई दिनुहुन्छ, छर्नेलाई परमेश्वरले प्रशस्त गरी फसल दिनुहुन्छ, तर त्यो फसल चाहिँ अरूहरूको लागि पनि होस्। र अन्तिममा चाहिँ योसेफको सकारात्मक धारणा भनेर मैले राखेको छु है, उसको पोजिटिभ उदारताको जीवन। अनि त्यस पछाडि चाहिँ अर्को पद चाहिँ सकारात्मक सोच, पोजिटिभ एटिच्युड। उनको दाजुभाइले तपाईँलाई थाहा छ नि योसेफलाई मार्न खोजेको हो। अनि अन्तिममा 50 को 20 पदमा यसो भन्छ योसेफले, तिमीले मेरो विरुद्धमा हानि गर्ने विचार गर्यो तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। हामी सबैले भन्ने छ आमेन। योसेफले दाजुभाइलाई भेटेर के भन्छ, आफूलाई मार्न यो षड्यन्त्र गर्ने दाजुभाइलाई, तपाईँले मेरो बारेमा मलाई हानि गर्न सोच्नु भयो तर परमेश्वरले त्यही हानि गर्ने कुरालाई परमेश्वरले भलाइको निम्ति बदल्नु भयो। जवान भाइ पनि तपाईँको जीवनमा तपाईँलाई खुट्टा तान्ने धेरै पाउनुहुन्छ, तपाईँलाई लडाउनु खोज्ने मान्छेहरू, तपाईँको जीवनमा तपाईँलाई निराश बनाउने मान्छे धेरै हुनसक्छ, तर त्यो अवसरलाई तपाईँले पोजिटिभ विजयको लागि चलाउनुहोस्, तपाईँको जीवनको निम्ति असल कुराको लागि चलाउनुहोस्। उसले मलाई त्यसो भने पनि केही छैन, परमेश्वर मेरो साथ हुनुहुन्छ भने अघि बढ्नुहोस्। अनि एक दिन तपाईँलाई यस्तो समय परमेश्वर दिनुहुनेछ, उसले गरेको कुभलोलाई पनि परमेश्वरले भलाइ नै बदल्नुहुन्छ। हालेलुया। संसारको मान्छेले हाम्रो कुभलो सोचे पनि परमेश्वरले त्यसद्वारा उहाँले आफ्नो महिमा लिनुहुन्छ, त्यसलाई भलाइ नै बदल्नुहुन्छ। त्यसको लागि चाहिँ हामीसँग योसेफ जस्तो मन हुनुपर्छ। योसेफले के भने, तिमीले मलाई मेरो विरुद्धमा हानि गर्ने निर्णय गर्यौ, सोच्यौ, विचार गर्यौ, तर परमेश्वरले त्यस कामद्वारा भलाइ नै गर्नुहुन्छ। कस्तो राम्रो सोच। आज त्यस्तो पोजिटिभ एटिच्युडहरू चाहिन्छ हामीलाई, सकारात्मक सोचहरू जवानहरूमा परमेश्वरले खोज्नुहुन्छ। सफलताको चाबी यही नै हो, पोजिटिभ एटिच्युड भएको मान्छेहरू। त्यो मान्छेले मलाई किन त्यसो भन्यो हु गरेर रुने मान्छे, त्यो मान्छेले मलाई तिमीले त्यसो भन्यो, अब एउटा सानोसँग हामी रुने मान्छे होइन, तर त्यो कुरालाई हाम्रो जीवनमा आउने साना साना घटनाहरू, नकारात्मक घटनालाई पनि परमेश्वरले बदल्नुहुन्छ सकारात्मक रूपमा। यसकारण पावलले के भन्छ, सबै कुरा मिलेर उहाँलाई प्रेम गर्नेहरू र उहाँको बोलावट अनुसार बोलाइएकाहरूलाई सबै कुरा मिलेर परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तपाईँको जीवनमा अहिले कतिवटा नराम्रो घटना घटे पनि नडराउनुहोस्, परमेश्वर त्यहाँबाट तपाईँको जीवनमा भलाइ नै गर्नुहुन्छ। पावलको जीवनमा थुप्रै समस्याहरू आए, आफ्नै दाजुभाइले उनलाई इन्कार गरे, उनी नाङ्गो पीडा कष्टबाट गए। पावलले भन्छ परमेश्वर त्यहाँबाट पनि मेरो जीवनलाई परमेश्वर निर्माण गर्नुहुन्छ। उहाँले भन्नुभयो तेरो मेरो अनुग्रह तेरो लागि प्रशस्त छ। प्रियहरू, परमेश्वरले हाम्रो जीवनमा आउने सबै फेलियरहरूलाई पनि परमेश्वर सक्सेसको लागि बदल्नुहुन्छ। कतिजना जवानहरू फेल हुनुहुन्छ जीवनमा, असफल बन्नु भएको होला, नडराउनुहोस्, त्यहीँबाट सफलता सुरु हुन्छ। योसेफ अहिले फेलियर जस्तै देख्छौँ, संसारको दृष्टिकोणबाट योसेफ चाहिँ असफल मान्छे हो, तर परमेश्वरले त्यहीँबाट सफलता ल्याउँदै हुनुहुन्छ। तपाईँलाई यो स्टोरीको अन्तिम थाहा छ नि होइन? योसेफ अन्तिममा के भयो? मिश्रको राजा पछाडि दोस्रो अहिले भने प्रधानमन्त्री भयो। त्यो केटा नाङ्गे आएको केटा, त्यो केटालाई एक दिन परमेश्वरले प्रधानमन्त्री बनाउनु भयो। परमेश्वरले तपाईँहरूलाई अहिले साधारण मान्छे देखिनुहुन्छ होला, तर परमेश्वरले असाधारण रीतिले तपाईँलाई चलाउनु हुनेछ, किनकि हाम्रो परमेश्वर चाहिँ असाधारण रीतिले काम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। बी पोजिटिभ, सकारात्मक सोच दिइराख्नुहोस्, निराश नहुनु। सानो सानो घटना हुन्छ, किन यस्तो भयो होला, मलाई पनि थाहा छैन सबै घटना किन हुन्छ, तर बाइबलले भन्छ सबै कुरा मिलेर परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जीवनमा थुप्रै चुनौती तपाईँ जीवनमा आउँछ, भविष्यमा धेरै अप्ठ्यारो दिनहरू आउनेछ, तपाईँले रुनुपर्ने समयहरूमा आउँछ होला, धेरै गाह्रो बाटोबाट भए तपाईँ जानुहुन्छ, तर त्यो बेला पनि स्टिल तपाईँले याद गर्नुहोस्
परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँलाई परमेश्वरले त्यो कुराबाट तपाईँको जीवनबाट टर्निङ पोइन्ट ल्याउनुहुन्छ, तपाईँलाई विजयीमा उहाँले बदल्नुहुन्छ। किनकि परमेश्वरले हामीलाई हारको निम्ति होइन, विजयको निम्ति बोलाउनुहुन्छ। किनकि हाम्रो विजय क्रुसमा ख्रिस्टले कमाइसक्नु भएको छ। त्यो विजयलाई बोकेर हामी हिँड्न सकौँ। परमेश्वरले यहाँ सबैलाई धेरै धेरै आशिष दिउन्। हामीलाई सधैँ विजयको निम्ति अनुग्रह गर्नुहुने र हामीलाई सधैँ सफलताको निम्ति अनुग्रह गर्नुहुने परमेश्वरलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिन्छौँ। ओके, घडीमा 1 बज्यो। मेरो अर्को 2 बजे अर्को प्रोग्राम भएका म जानुपर्ने हुन्छ। यहाँ सबैलाई धन्यवाद। भाइ विकास, पल, सबैलाई थ्याङ्क यू, टिमलाई यसरी म आउन सकेँ। मेरो अर्को युथ कन्फरेन्स भएको कारणले, प्रोग्राम भएको कारणले म जानुपर्ने कारणले म क्षमा चाहन्छु। तर तपाईँहरूसँग 1 घन्टाको समय बिताउन सकेँ। म प्रभुलाई धन्यवाद दिन्छु। जवानहरू, तपाईँले यो देशको आशा हुनुहुन्छ, मण्डलीको आशा हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। तपाईँको जीवनको लागि परमेश्वर सफलता ल्याउँदै हुनुहुन्छ, तर तपाईँ धीरज साथ अघि बढिराख्नुहोस्। परमेश्वरले धेरै धेरै तपाईँलाई आशिष दिनु। थ्याङ्क यू।